गरेका थियौँ भने अब अर्को चाहिँ मोबाइल लाइडार भनेको यसरी गाडीको माथि लाइडार सेन्सर राखेर अनि पनि लाइडार जस्तै यो मोबाइल लाइडार चाहिँ मोस्टली रोडको कोरिडोरहरू म्यापिङ प्लस रेलको कोरिडोरहरू म्यापिङ गर्नको लागि चाहिँ यो लाइडारको यो मोबाइल लाइडारको प्रयोग हुन्छ। अनि त्यस्तै टेरेस्ट्रियल प्लेटफर्म भनेको चाहिँ टोटल स्टेसन जस्तै हो, एक ठाउँबाट अर्को ठाउँमा सार्दै जाने र त्यसले त्यसको वरिपरि चाहिँ अब त्यसले चाहिँ 360 मा स्क्यान गरेर अनि त्यसको पोइन्टहरू चाहिँ हामीलाई दिन्छ। अनि त्यस्तै यो टेरेस्ट्रियल स्क्यानरको बारेमा चाहिँ भन्दाखेरि मैले अहिले भने जस्तै टोटल स्टेसन जस्तै ठाउँ ठाउँमा राखिन्छ र चाहिँ त्यसलाई एक ठाउँबाट अर्को ठाउँमा सार्दै गइन्छ। त्यो एक ठाउँमा त्यो राखेको ठाउँमा त्यसले एकैचोटि 360 डिग्रीमा स्क्यान गर्ने भएको हुनाले त्यो चाहिँ एकदमै त्यसको वरिपरि सबै इन्फर्मेसनहरू आउँछ। अनि त्यस्तै अब हामीले चाहिँ अझै त्यसलाई त्यो डाटालाई लाइडारको डाटालाई पनि अझै एक्युरेट गराउनको लागि हामी प्रिसाइज ग्राउन्ड कन्ट्रोल पोइन्ट या सर्वे कन्ट्रोल पोइन्ट्स भन्छौँ हामी, त्योहरू पनि हामी राख्छौँ। र यो चाहिँ यो टेरेस्ट्रियल स्क्यानिङ भनेको मोस्टली चाहिँ हिस्टोरिकल बिल्डिङहरू आर्कियोलोजिकल बिल्डिङहरूलाई प्रिजर्भ गर्नको लागि, जस्तो कि अब मानव नेपालमा जस्तो हाम्रो भूकम्प गयो, भूकम्प जाँदाखेरि हाम्रो कति बिल्डिङहरू मासिए गए, तर यदि हामीले चाहिँ त्यसको 3D स्क्यान गरेर राखेको भए लाइडारबाट स्क्यान गरेर राखेको भए हामीले जस्तो त्यस्तो अवस्थामा त्यस्तै इभन मिलिमिटर एक्युरेसीमा पनि के कस्तो भयो त्यस्तै डिजाइन हामीले राख्न सक्थ्यौँ, बनाउन सक्थ्यौँ। त्यस्तो कुराहरू चाहिँ अब यो चाहिँ मोस्टली बाहिरतिर ठुल्ठुला फ्याक्ट्रीहरूको स्क्यानिङ गर्ने प्लस हेरिटेज बिल्डिङहरू अनि आर्कियोलोजिकल बिल्डिङहरूको लागि BIM भन्छौँ हामी, बिल्डिङ इन्फर्मेसन मोडलहरू बनाउन मिल्छ। म यहाँ एउटा इक्जाम्पल देखाउँछु होइन। यो चाहिँ हामीले अस्ट्रेलियामा गरेको सिडनीको चाहिँ एउटा प्यासेन्जर एयरपोर्टको प्यासेन्जर टर्मिनलको चाहिँ यो चाहिँ 3D टेरेस्ट्रियल स्क्यानरले चाहिँ स्क्यान गरेको ठाउँ ठाउँमा राखेर स्क्यान गर्दाखेरि अनि यो चाहिँ स्क्यान गर्दाखेरिको डाटा भयो। अनि पछि हामीले रिभिटमा चाहिँ यसलाई मोडल गर्दाखेरि त्यो डाटालाई चाहिँ यो चाहिँ यस्तो भएर आउँछ। त्यतिसम्म क्लियरली इभन मेजरमेन्ट गर्दाखेरि ठ्याक्कै इभन मिलिमिटर एक्युरेसीमा पुरै मेजरमेन्ट गरेर यसरी एउटा बिल्डिङ इन्फर्मेसन मोडल चाहिँ टेरेस्ट्रियल स्क्यानरले मजाले बनाउन मिल्छ। अनि त्यसमा चाहिँ अब त्यस्तै अब डाटा एक्विजिसन प्रोसेस चाहिँ के हुन्छ भन्दाखेरि यसमा फर्स्टमा चाहिँ अब हाम्रो म डिटेल्समा जान्छु, यो प्रोसेस पछि चाहिँ हाम्रो मेथोलोजीमा आउँछ कसरी गरियो के भन्ने कुराहरू। तर यहाँ सरसर्सी भन्दाखेरि चाहिँ फर्स्टमा चाहिँ एरियल लाइडारमा चाहिँ हेलिकप्टरमा माउन्ट गरिन्छ, इभन प्लेन या ड्रोनमा। त्योभन्दा पहिला चाहिँ ग्राउन्ड कन्ट्रोल पोइन्टहरू राखिन्छ त्यहाँ, अनि त्यो थ्रु आउट द प्रोजेक्ट एरिया पुग्ने गरी। अनि त्यसपछि त्यो डाटा क्याप्चरिङ गर्ने बेलामा चाहिँ एउटा बेस स्टेसनहरू राखिन्छ। अनि त्यस्तै र GNSS डाटाहरू पनि त्यसबाट कलेक्ट हुँदै जान्छ अनि हेलिकप्टरबाट चाहिँ त्यो चाहिँ एक्वायर गर्दै गरिन्छ र त्यसरी चाहिँ एउटा पोइन्ट क्लाउडहरू बनाइन्छ। यसको डिटेल्समा अहिले आउँछ है। त्यस्तै पोटेन्सियल नेपालमा कहाँ युज हुन सक्छ त पोटेन्सियल नेपालको लाइडारमा चाहिँ भन्दाखेरि फर्स्टमा चाहिँ फरेस्ट रिसोर्स म्यापिङ एउटा चाहिँ, अर्को चाहिँ रोड एन्ड रेलवे डिजाइन, अनि तेस्रो चाहिँ फिजिबिलिटी स्टडी अफ हाइड्रो पावर यो हुनसक्छ। अनि तेस्रो चाहिँ इलेक्ट्रिक ट्रान्समिसन लाइन म्यापिङ एन्ड मोनिटरिङ, अनि अर्को चाहिँ 3D सिटी मोडलिङ र अरू कुराहरूमा हामी सहिलरी गर्न सक्छौँ। यो यसबाहेक पनि अरू कामहरूमा पनि लाइडारको प्रयोग गर्न सकिन्छ। त्यस्तै लाइडार सहित अर्को सेन्सर पनि हामीले प्रयोग गरेका थियौँ, त्यसको नाम हो यो हाइपरस्पेक्ट्रल सेन्सर। यो हाइपरस्पेक्ट्रल सेन्सर चाहिँ अब जस्तो हामीले चाहिँ आँखाले चाहिँ जस्तो रेड ब्लू र ग्रिन RGB भन्छौँ, RGB ब्यान्ड तिनवटा मात्रै देख्न सक्छौँ भने हाइपरस्पेक्ट्रलले 12 देखि 900 ब्यान्डसम्मको देख्ने भएको हुनाले हामीले यसरी क्यामेरा यो सेन्सर हो यसरी प्लेनमा राखेर उडाउँदाखेरि हामीले चाहिँ यो चाहिँ एउटा इक्जाम्पल के हो भन्दाखेरि डिफ्रेन्ट रकको टाइपहरू समेत आइडेन्टिफाई गर्न मिल्छ। र अर्को चाहिँ यसले
ट्रीजको स्पेसिसहरू प्लस सबै कुराहरू चाहिँ यसले चाहिँ इभन वाटर एन्ड ओइल पानीमा यदि तेल मिसिएको छ भने त्यस्तो कुराहरू पनि यो हाइब्रिड स्पेक्ट्रल सेन्सरले चाहिँ मजाले छुटाउन सक्छ है। अनि त्यस्तै अब यो एउटा यो इक्जाम्पल प्रोजेक्ट चाहिँ हामी यो इक्जाम्पल प्रोजेक्टको बारेमा थोरै डिस्क्राइब गर्छौँ। यो इक्जाम्पल प्रोजेक्ट चाहिँ हाम्रो यो लाइक लामाबगर एउटा लाप्चे खोला हाइड्रो पावर प्रोजेक्टको लागि गरिएको थियो, जुन 160 मेगावाटको प्रोजेक्ट हो। यो चाहिँ दोलखा जिल्लामा अवस्थित छ र यो एरिया चाहिँ एकदमै हेभिली भेजिटेटेड एरिया हो है। त्यस्तै यसमा चाहिँ अब किन लाइडार भन्दाखेरि त्यो ठाउँ चाहिँ जानलाई एकदम एसेसिबल एकदम गाह्रो, त्यस कारणले गर्दाखेरि चाहिँ यो हामीले गरेको यसमा चाहिँ अब यसको टोटल फ्लाइट लेन्थ चाहिँ 10 देखि 22 किलोमिटरसम्मको यो फ्लाइट लेन्थ रेन्जहरू छ हैन। अनि यसमा चाहिँ हामीले चाहिँ स्पेशली यो हेलिकप्टर युज गरेर अनि हामीले गरेका थियौँ। अब त्यस्तै यसमा हामीले चाहिँ यो गर्दाखेरि हेलिकप्टरमा यो रिगलको एउटा सेन्सरको नाम हो VQ780i भन्ने, यो लाइडार सेन्सर हामीले युज गरेर अनि त्यसको साथसाथै हामीले ह्यासलब्लाड कम्पनीको 50 मेगापिक्सल क्यामेरा पनि युज गरेका थियौँ। यो चाहिँ जस्ट अर्थो मात्रै क्याप्चर गर्नको लागि र यो गर्नको लागि हामीले चाहिँ यो इक्विपमेन्ट एउटा हेलिकप्टरमा राखेर त्यसलाई टेस्ट गर्नको लागि 1 दिन लाग्यो भने 2 दिन चाहिँ हाम्रो यो फ्लाइट गर्नको लागि 2 दिन लाग्यो। अनि त्यसले गर्दा 3 दिनमा चाहिँ हाम्रो सबै डाटा क्याप्चरिङको काम चाहिँ सकियो। तर त्यो भन्दैमा अब त्यो त्यतिमा तर होल प्रोजेक्ट डिजाइन गरिँदैखेर प्लान गरिँदैखेर चाहिँ अवश्य समय लाग्छ त्योभन्दा धेरै नै। अनि त्यस्तै अब यसमा चाहिँ फर्स्टमा अब यो प्रोजेक्टको मेथोडोलोजीमा आउँछु। फर्स्टमा चाहिँ हामीले के गर्यौँ भन्दाखेरि GNSS सर्वे गर्यौँ, भनेको DGPS सर्वे गर्यौँ। यसले चाहिँ हामीले 25 वटा ग्राउन्ड कन्ट्रोलहरू इस्टाब्लिस गर्यौँ त्यसको प्रोजेक्टको एरिया वरिपरि। अनि त्यो गर्दाखेरि हामीले चाहिँ PPK RTK मेथडहरू युज गरेर अनि हामीले यसरी चाहिँ GNSS युज गरेर सुरुमा सबभन्दा पहिला चाहिँ कन्ट्रोल पोइन्टहरू इस्टाब्लिस गर्यौँ। अनि दोस्रोमा हामीले के गर्यौँ भन्दाखेरि हामीलाई अलिक 2-4 वटा कुराहरूको समस्या आयो। त्यहाँ कन्ट्रोल पोइन्ट हामीसँग डिपार्टमेन्टल सर्वेबाट भएको कन्ट्रोल पोइन्ट्सहरूको एक्युरेसीहरूदेखि लिएर धेरै कुराहरू त्यहाँ चाहिँ हाइटको कुराहरू आउँछ त्यहाँ चाहिँ। त्यही भएर हामीले चाहिँ त्यो यसरी गर्नको लागि अब त्यसलाई अब डाटालाई अझ एक्युरेसी बनाउनको लागि चाहिँ हामीले चाहिँ ट्राभर्स गर्यौँ रोबोटिक टोटल स्टेसनबाट। यो 23 किलोमिटरको एरियालाई हामीले चाहिँ 2 तर्फा 2 वे ट्राभर्सिङ गरेर अनि हामीले चाहिँ प्रिसाइज बेन्चमार्कहरू चाहिँ राख्यौँ। किनकि यसमा ध्यान दिनुपर्ने कुरा के छ भन्दाखेरि लाइडारले चाहिँ दिने भनेको हाइट हो। त्यही भएर हाम्रो हाइटमा सबभन्दा एक्युरेसी चाहिने भनेको हाइटमा भएको हुनाले अनि यो हाइटको एक्युरेसीलाई इस्टाब्लिस गर्नको लागि चाहिँ हामीले चाहिँ प्रिसाइज ग्राउन्ड कन्ट्रोल पोइन्ट इस्टाब्लिस गर्नुपर्ने आवश्यकता भएको हुँदा अनि हामीले चाहिँ टोटल स्टेसनबाट टोटल 209 वटा कन्ट्रोल पोइन्टहरू त्यो इस्टाब्लिस गरेर त्यसको पुरै हामीले चाहिँ यता थुप्रै म्यापमा देख्न सक्नुहुन्छ गुगल अर्थमा, लाइक हामीले पुरै कन्ट्रोल पोइन्टहरू यसरी टोटल स्टेसन प्रयोग गरेर अनि हामीले त्यसको कन्ट्रोल पोइन्टहरू इस्टाब्लिस गर्यौँ। अब थर्डमा के त्यसपछि बल्ल लाइडार फ्लाइटको कुराहरू हुन्छ। त्यसपछि बल्ल हामी चाहिँ यो हेलिकप्टरमा यो सेन्सर हालेर अनि यो युरोकप्टरको B50 हेलिकप्टर मोडल हो। अनि यसमा चाहिँ मैले अहिले भने जस्तै 1 दिन लाग्यो फिट गर्न र 2 दिन चाहिँ फ्लाइट गर्न। अनि त्यस्तै हामीले चाहिँ 2टा GNSS बेस स्टेसन त्यो फ्लाइट गर्ने बेलामा पनि कन्टिन्युसली चलाइराख्यौँ। मैले 2 ठाउँमा चाहिँ त्यो किनकि 20 किलोमिटर भएको हुनाले एभ्री 10 किलोमिटरमा बेस स्टेसन राख्नुपर्ने आवश्यकता भएको हुँदा हामीले चाहिँ 2टा बेस स्टेसन कन्टिन्युसली चलायौँ। अनि तपाईँले यहाँ फ्लाइट लाइनहरू देख्न सक्नुहुन्छ, कुन वेबाट हेलिकप्टर कसरी गयो के गर्यो भन्ने कुरा चाहिँ यो फ्लाइट लाइनले चाहिँ यसरी देखाउँछ। त्यस्तै अब त्यसपछि आउँछ डाटा प्रोसेसिङ। डाटा प्रोसेसिङमा चाहिँ त्यसपछि अब लाइक हामीले चाहिँ प्रोसेसिङ यो टेरासोलिड भन्ने सफ्टवेयर युज गरेर हामीले डाटा प्रोसेसिङ गर्यौँ। डाटा प्रोसेसिङ गर्दाखेरि हाम्रो क्लाइन्टको रिक्वायरमेन्ट चाहिँ 10 पोइन्ट पर स्क्वायर मिटर थियो भने हामीले चाहिँ डाटा क्याप्चर गरेर हेर्दाखेरि चाहिँ 15 देखि 30 पोइन्ट पर स्क्वायर मिटर क्याप्चर गर्यो, विच इज भेरी गुड। हामीलाई एकदम खुसी लाग्थ्यो लाइक त्यो क्याप्चर गरेको त्यो डेन्सिटी पाएर। अनि प्लस चाहिँ अब त्यसबाट हामीले चाहिँ DSM DTM अनि 1 मिटरको कन्टुर अनि 5 मिटरको कन्टुरहरू चाहिँ त्यहाँबाट ट्र्याक गर्यो, जुन हाम्रो क्लाइन्टको रिक्वायरमेन्ट थियो। त्यस्तै अनि हामीले चाहिँ अब एकचोटि त त्यो गरियो, लाइडार भयो, सबै भयो, डाटा प्रोसेसिङ भयो, सबै कुरो। तर त्यो लाइडारबाट दिएको डाटा कतिको एक्युरेसी छ छैन भनेर फेरि त्यो चेक गर्नको लागि हामी ग्राउन्ड ट्रुथिङ भन्छौँ त्यसलाई। त्यो चेक गर्नको लागि फेरि हामी एकचोटि फेरि फिल्डमा गएर अनि हामीले चाहिँ 120 वटा स्याम्पल पोइन्टहरू जुन लाइडारको पोइन्ट र त्यहाँको पोइन्ट सबैले म्याचिङ गराएर त्यही पोइन्टलाई लिएर त्यहाँ गएर प्रोसेसिङ गर्दाखेरि हाम्रो चाहिँ RMS एरर चाहिँ लेस देन 10 सेन्टिमिटर होरिजेन्टली र 15 सेन्टिमिटर भर्टिकली आयो, विच इज भेरी गुड। त्यो चाहिँ एकदम राम्रो भयो र हाम्रो क्लाइन्टको मागको अनुसार पनि त्यही अनुसार नै ठ्याक्कै फिट भयो।
त्यसले गर्दाखेरि त्यो ठाउँको टोपोग्राफीदेखि लिएर सबै कुराहरू हेर्दाखेरि चाहिँ त्यो चाहिँ एकदमै उ भयो। अब त्यस्तै अब हाम्रो अर्को चाहिँ छ यो त्यसपछि आउँछ रिजल्ट्स। अब रिजल्ट्समा चाहिँ अब हाम्रो फाइन्डिङमा के देख्यो भने हामीले अहिले भने जस्तै कुनै ठाउँमा हामीले 20 पायौँ, कुनै 50, कुनै ठाउँमा 50वटा पोइन्टहरू थियो भने कुनै ठाउँमा चाहिँ त्यस्तै एक्युरेसी चाहिँ 5 सेन्टिमिटर थियो, कतै हेरोजेन्टलमा भने कुनै 10 सेन्टिमिटरसम्मको भर्टिकल म्याक्सिमम एररहरू हो यो चाहिँ हामीले जुन यो गरेर पाएको। अनि त्यस्तै हामीले अर्थोफोटो गर्दाखेरि हामीले 15 सेन्टिमिटर जिएसडीको अर्थोफोटो पनि क्याप्चर गर्यौँ। अनि त्यस्तै कन्ट्रोलहरू बनायो 1 इन्टरभल र 5 मिटर इन्टरभलको कन्ट्रोलहरू। अनि यो तपाईँले देख्न सक्नुहुन्छ यहाँ चाहिँ डिएसएम मोडल हो यो यसमा चाहिँ। अनि यतातिर चाहिँ यो हाम्रो डिटिएम मोडल हो, यो हामीले त्यसपछि प्रोसेसिङ गरेर ल्याएको डाटाहरूको रिजल्ट्स। अनि त्यस्तै अब अर्को हाम्रो चाहिँ यो कन्ट्रोल हो। यो कन्ट्रोल चाहिँ अब 1 मिटर कन्ट्रोल, यो चाहिँ 5 मिटर कन्ट्रोल, यसरी हामीले डिराइभ गऱ्यौँ। र यो हाम्रो अर्थोफोटो हो। त्यही ठाउँमा हामीले लाइडार सेन्सर सहित हामीले क्यामेरा पनि आरजिबी क्यामेरा राखेर पनि उडाएको भएको हुनाले त्यो ठाउँको हामीले 15 सेन्टिमिटर जिएसडीको अर्थोफोटो पनि क्याप्चर गर्यौँ। अनि त्यस्तै अनि त्यसपछि हाम्रो अझै धेरै यो चाहिँ कस्तो भन्दाखेरि ट्रिजहरू इआइए गर्नको लागि चाहिँ हामीले चाहिँ यो ट्रिजहरू इन्डिभिजुअल ट्रीहरू छुटाउनु पर्ने भएको हुनाले हामीले चाहिँ यो लाइक क्लाइन्टको एउटा अर्को यो रिक्वायरमेन्ट थियो इन्डिभिजुअल ट्री म्यापिङ गर्ने। अनि यसमा चाहिँ हामीले चाहिँ उहाँहरूलाई सफ्टवेयरहरू जस्तो ग्लोबल म्यापरदेखि टेरासोलिडहरू त्यस्तो सफ्टवेयरहरू युज गरेर अनि हामीले चाहिँ इन्डिभिजुअल ट्री यसरी तपाईँ देख्नुहुन्छ यो भेक्टर फाइलहरू यो जुन ग्रेनहरू यो यसरी चाहिँ हामीले चाहिँ इन्डिभिजुअल ट्री समेत म्यापिङ गर्न सक्यौँ। र यसमा चाहिँ अब अर्कोमा देखाउँछ। यसमा चाहिँ त्यस्तो टेबलमै एकैचोटि अनि त्यसपछि कुन ट्री कुन हाइटमा छ, त्यो ट्रीको हाइट कति हो, त्यसको स्प्रेड कति हो, प्लस त्यसको म्याक्सिमम स्प्रेड कति हो भन्ने कुराको टोटल इन्फर्मेसन चाहिँ हामीले एकैचोटि त्यसबाट लिन सक्छौँ। अनि यो इन्फर्मेसन लिएर पछि हामीले चाहिँ फरेस्ट्रीमा पनि एकदमै युज गर्न सकिन्छ। लाइक फरेस्ट्री मोडलहरू बनाउन मिल्छ। अनि त्यसपछि ग्रोइङ स्टक भोल्युमदेखिका कुराहरू चाहिँ थुप्रो कुराहरू चाहिँ गर्न सकिन्छ। अनि अब च्यालेन्जेसहरू अब के अब ल हामीले काम गरेपछि अब के त भन्दाखेरि हाम्रो फर्स्ट र मोस्ट क्रिटिकल च्यालेन्जेस भनेको सर्वे कन्ट्रोल मार्क्स। अब त्यो ठाउँमा हामीसँग चाहिँ एकदम लिमिटेड कन्ट्रोल मार्क्सहरू हामीले पायौँ। जब हामीसँग जम्मा हामीलाई जस्तो त्यो 10 किलोमिटरको रेडियसमा हामीले 3टा सर्वे कन्ट्रोल पोइन्ट्सहरू पायौँ। त्यो सर्वे कन्ट्रोल पोइन्ट्सहरू चाहिँ सेकेन्ड क्लासको सर्वे कन्ट्रोल पोइन्ट्सहरू थियो र तिनीहरू चाहिँ 20 देखि 30 वर्ष पहिला सर्वे गरिएको हुनाले अनि त्यो सर्वे पोइन्ट्सहरू चाहिँ इनएक्युरेसी आयो। त्यसमा चाहिँ एक्युरेसी आएन। अनि इभन अब XYमा त एक्युरेसी आएन, झन् हाइटमा त झन् लाइक हामीसँग जुन सर्वे डिपार्टमेन्टले दिएको कन्ट्रोल पोइन्ट्सहरू थियो उनीहरूमा हाइट थिएन। किनकि उहिले जमानामा सर्वे डिपार्टमेन्टले गर्दाखेरि सायद उहाँहरूले ट्रिग्नोमेट्री हाइट युज गर्नुभएको थियो। ट्रिग्नोमेट्री हाइटमा भनेको तपाईँको 1 मिटरदेखि 5 मिटरसम्मको इनएक्युरेसी आउन सक्छ। त्यस्तोमा चाहिँ अब हामीले चाहिँ यो कन्ट्रोल मार्क्सलाई पहिला फिक्स गर्नुपर्ने आवश्यकता थियो। त्यही भएर हामीले चाहिँ मैले भने जस्तो लाइक हामीले ट्राभर्स गर्नुपर्ने बाध्यता भएर हामीले चाहिँ त्यसरी ट्राभर्स गरेका हौँ। अनि त्यस्तै अब जस्तो सर्वे डिपार्टमेन्ट अफ सर्वेले इस्टिङ एन्ड नर्थिङ मात्रै दिने, त्यसमा चाहिँ न ल्याटिट्युड पनि छैन लङ्गिट्युड पनि छैन। जुन एभरेज डाटम हाम्रो नेपालको डेटम हो तपाईँलाई पनि थाहा होला। त्यसमा चाहिँ अब त्यही पोइन्टको ल्याटिट्युड लङ्गिट्युडको डेटम पनि नभएको प्लस त्यसको हाइट पनि केही नभएको, त्यसले गर्दाखेरि चाहिँ यसमा अलिक समस्या भयो हामीलाई चाहिँ यो इस्टिङ नर्थिङमा। अनि भएको कन्ट्रोल मार्क्सहरूको पनि एक्युरेसीको क्वेसनहरू आयो त्यहाँ चाहिँ। अनि त्यस्तै बेन्चमार्कहरू पनि बेन्चमार्कहरू चाहिँ मैले अहिले भने जस्तै लाइक ट्रिग्नोमेट्रिक हाइटहरू भएको बेन्चमार्कहरू भएको हुनाले तिनीहरू एकदमै हाइली इनएक्युरेसीहरू आयो। अनि त्यसमा चाहिँ हामीलाई धेरै समस्या भयो। च्यालेन्ज मेजर च्यालेन्ज नै हाम्रो सर्वे कन्ट्रोल मार्क्सहरू भयो। अनि ल्याक अफ जियोइड मोडल लाइक किनकि हामीले डिजिपिएसले जहिले पनि हामीले सर्वे गर्दाखेरि हामीलाई दिने भनेको इलेप्सोइडल हाइट हो। इलेप्सोइडल हाइटलाई फेरि अर्थोमेट्रिक हाइट बनाउनको लागि चाहिँ जियोइड मोडल चाहिन्छ। त्यो जियोइड मोडल चाहिँ नेपालको अहिले नभएको खण्डमा चाहिँ त्यो पनि एउटा मेजर च्यालेन्जेस भयो। त्यस्तै अब हामीले यसको लागि के गर्नु त स्ट्राटेजिज। अब यसमा चाहिँ स्ट्राटेजिज फर्स्ट हप्ता हामीले वी हेभ टु ट्राभर्स, मैले अहिले भने जस्तै 22 किलोमिटर हामीले 2 वे यो ट्राभर्स गरेर अनि त्यसपछि हामीले एक्युरेट सिजिपीहरू आइडेन्टिफाई गऱ्यौँ जसको एक्युरेसी चाहिँ 1 सेन्टिमिटरदेखि 3 सेन्टिमिटरसम्म थियो। त्यस्तै हामीले चाहिँ वी हेभ टु वर्क विथ EGM 2008 जियोइड मोडल अथवा अनि हामीले चाहिँ यो जियोमेट्रिक जियोइड मोडल भन्छ। यसको बारेमा अहिले म डिटेलमा जाँदैन। तर तपाईँलाई 2-3टा बेन्चमार्कहरूको हाइटको एक्युरेसी थाहा छ भने यु क्यान क्रिएट अ जियोमेट्रिक जियोइड मोडल। त्यो एप्लाई गरेर त्यो लोकलाइज एरियामा चाहिँ पनि त्यो गराउन सकिन्छ। अनि त्यसपछि अनि ट्रान्सफर्मेसन प्यारामिटर, अनि यो अर्को पनि एउटा के थियो भने प्रब्लम
ट्रान्सफर्मेसन प्यारामिटर जुन डिपार्टमेन्ट अफ सर्वेले निकालेको 3 and 7 3 स्टेप प्यारामिटर या 7 स्टेप प्यारामिटर भन्छौँ, त्यो चाहिँ ठुलो स्केलको लागि फिट हुने खाले उहाँहरूले बनाउनु भएको छ। त्यस्तोमा चाहिँ अब हामीले चाहिँ आफैले त्यो ट्रान्सफर्मेसन प्यारामिटर आफैले क्यालकुलेट गरेर त्यो लोकलाइज्ड एरियाको लागि फिट हुने मात्रै क्यालकुलेट गर्नुभएको हुनाले यो ट्रान्सफर्मेसन प्यारामिटर पनि एउटा च्यालेन्जेस नै भएको थियो हाम्रो लागि चाहिँ। त्यस्तै कन्क्लुजनमा म के भन्न चाहन्छु भने लाइडार चाहिँ एकदम इफेक्टिभ हो यो माउन्टेन एरिया नेपालको लागि जस्तो एरिया जहाँ चाहिँ अब इनएक्सेसिबल हुन्छ, जहाँ चाहिँ अब फेरि प्रिसाइज म्यापिङको आवश्यकता पनि हुन्छ, प्लस ठुल्ठुलो हाम्रो इन्फ्रास्ट्रक्चरहरू सबै माउन्टेन एरियामा बन्ने हुनाले जस्तो लाइक हाइड्रो पावर अर एनी काइन्ड अफ लाइक रोड अर एनी काइन्ड अफ इन्फ्रास्ट्रक्चर माउन्टेन एरियामा बन्ने हुनाले यो ठुलो च्यालेन्ज हो जहाँ हाम्रो जानलाई इभन सर्वे गर्नको लागि त्यो ठाउँमा पुगेर गर्नको लागि। त्यसले गर्दाखेरि चाहिँ प्रिसाइज म्यापिङ गर्नको लागि चाहिँ लाइडार चाहिँ आई थिङ्क इज भेरी युजफुल एन्ड भेरी इफेक्टिभ। अनि लाइडारले चाहिँ सेन्टिमिटर लेभलमा डिएम दिने भएको हुनाले यो चाहिँ टेरेन मोडलिङ, वाटरसेड एनालाइसिस, फ्लड मोडलिङका कुराहरूमा सबैमा प्रयोग गर्न सकिन्छ। अनि त्यस्तै लाइडार अलङ विथ हाइपरस्पेक्ट्रल सेन्सरहरू हामीले युज गर्यो भने ट्रिज स्पेसिस अनि यो लाइक जियोलोजिकल एन्ड फरेस्ट्री एप्लिकेसनमा पनि हामी मजाले युज गर्न सक्छौँ। अनि त्यसपछि नो डाउट द्याट लाइडार इज द फ्युचर अफ 3D सर्वेइङ। मैले भनिसकेँ लाइक लाइडार अलिक एकदम जल्दो बल्दो टपिक भएको हुनाले यो चाहिँ हुनसक्छ। त्यस्तै हाम्रो रिकमेन्डेसन के छ भन्दा अब यसमा चाहिँ फर मोस्ट एन्ड मोस्ट इम्पोर्टेन्ट चाहिँ डिपार्टमेन्ट अफ सर्वेले जुन गर्नुपर्ने यसलाई चाहिँ सर्वे कन्ट्रोल मार्क्सहरू चाहिँ अब यसमा चाहिँ अपडेट गर्नु पर्यो फर्स्ट कुरा चाहिँ, किनकि त्यसले गर्दाखेरि सर्वेमा चाहिँ युनिफर्मिटी आउँछ। त्यसले एकदम म सबैलाई भन्छु लाइक एकचोटि पर्यो सर्वे डिपार्टमेन्ट अफ सर्वेलाई रिक्वेस्ट गरेर हामीले चाहिँ त्यो डिपार्टमेन्ट अफ सर्वेले चाहिँ यो चाहिँ लाइक सर्वे कन्ट्रोल मार्क्सहरू चाहिँ उहाँहरूले चाहिँ एकदमै अपडेट गरेर राख्नुपर्ने हुन्छ, किनकि हाम्रो सर्वेको सबभन्दा क्रिटिकल पार्ट भनेकै सर्वे कन्ट्रोल मार्क्स हो। त्यो नै एक्युरेसीमा त्यही कन्ट्रोल मार्क्स नै एक्युरेसी भएन भने तपाईँको जतिसुकै अरू सर्वे गरे पनि त्यो एक्युरेसी हुँदैन। त्यसले गर्दाखेरि सर्वे कन्ट्रोल मार्क्स एकदमै इम्पोर्टेन्ट। अनि त्यस्तै अब हामी अर्को के रेकमेन्ड गर्छौँ भने उहाँहरूले जुन हामीले कन्ट्रोल मार्क्सको इन्फर्मेसन दिँदाखेरि त्यसमा ल्याटिट्युड लङ्गिट्युड पनि त्यही पोइन्टको ल्याटिट्युड लङ्गिट्युड जुन हाम्रो एभरेज डेटा हो र त्यो सहित अर्थोमेट्रिक हाइट र इलेप्सोडल हाइट यो दुईटा यो कुराहरू सबैको जानकारी एउटै कन्ट्रोल पोइन्टको जानकारी भइदिएपछि चाहिँ सजिलो हुन्छ। त्यसले गर्दाखेरि आगामी दिनहरूमा चाहिँ सर्वे डिपार्टमेन्ट सर्वेले चाहिँ यो काम गरोस् भन्ने हामी चाहन्छौँ। यदि उहाँहरूलाईबाट यदि हाम्रो सहकार्य चाहिन्छ के चाहिन्छ भनेपछि वी आर ह्याप्पी टु कोअर्डिनेट विथ डिपार्टमेन्ट अफ सर्वे यो कामको लागि चाहिँ। तर यो काम चाहिँ एकदम क्रिटिकल र एकदम इम्पोर्टेन्ट गर्दै नहुने कामहरू चाहिँ यो चाहिँ भेरी इम्पोर्टेन्ट। अनि त्यस्तै डिपार्टमेन्ट अफ सर्वेले चाहिँ यो ट्रान्सफर्मेसन प्यारामिटर पनि एकदम एक्युरेट ट्रान्सफर्मेसन प्यारामिटरहरू लागु क्यालकुलेट गरेर यसलाई चाहिँ स्मल स्केल म्यापिङमा पनि लागू हुने गरी ट्रान्सफर्मेसन प्यारामिटरहरू निकाल्नुपर्ने आवश्यकता देख्दछु। यसमा चाहिँ एउटा यो अर्को रेकमेन्डेसन छ। त्यस्तै अनि हामीले चाहिँ यो कन्ट्रोल मार्क्सको हाम्रो यो प्रब्लम कसरी सल्भ गर्ने भन्दाखेरि हामीले चाहिँ अर्को राखेको छौँ कोर्स। यो कोर्स चाहिँ अब हामीले कोर्स नेटवर्क नेपालमा चाहिँ एकदम आवश्यकता देख्छौँ। हामी चाहिँ कोर्स भयो भने हामीले चाहिँ यो कन्ट्रोल मार्क्सको जुन हाम्रो प्रब्लम छ अहिले चाहिँ इभन डिपार्टमेन्ट सर्वेले पनि त्यत्रो धेरै कन्ट्रोल मार्क्स छ, उनीहरूसँग म्यान पावर हुँदैन, त्यो सबै फेरि लेभल गर्नेदेखि लिएर अनेक कुराहरू छन् त्यहाँ एक्युरेसी अपडेट गर्नेदेखि कुराहरू। तर हामीले यो कोर्स नेटवर्कहरू एकचोटि बनायो भने कोर्स नेटवर्कबाट चाहिँ अटोमेटिक त्यो कन्ट्रोल मार्क्सहरू चाहिँ अपडेट गर्न मिल्ने भएको हुनाले यो कोर्स नेटवर्क भयो भने डिजिपिएस सर्वे गर्नेदेखि लिएर अनेक कुराहरू लाइक मेसिन गाइडेन्सका कुराहरू छन्, यहाँ प्रिसिजन एग्रिकल्चरका कुराहरू छन्, यो चाहिँ एकदमै आवश्यकता देख्छौँ हामी चाहिँ। लाइक कोर्स नेटवर्क चाहिँ नेपालमा लाइक एकदमै क्रिटिकल छ र यो कोर्स चाहिँ एकदम मोस्ट हो। अनि मैले भने जस्तै लाइक कोर्स नट ओन्ली सर्वेमा मात्रै होइन, यो चाहिँ मेसिन गाइडेन्स, एग्रिकल्चर, प्रिसिजन एग्रिकल्चर, लाइक कन्स्ट्रक्सन मेसिनरीहरूको लागि गाइडेन्सको कुराहरूमा यसलाई कोर्स एकदम नेसेसरी भएको हुनाले कोर्स चाहिँ राख्नै पर्छ जस्तो लाग्छ। त्यही नै हामीलाई सबभन्दा ठुलो रेकमेन्डेसन हो यो चाहिँ। अनि त्यस्तै जियोड मोडल पनि नेपालको लागि भनेर छुट्टै बनाउनु पर्ने आवश्यकता हुन्छ। अनि त्यसपछि यो जियोड मोडल चाहिँ सबैलाई एप्लिकेबल होस् र सबैलाई एभाइलेबल होस् भन्ने हामी चाहन्छौँ यो प्रिसाइज बेन्चमार्क एक्युरेसीको लागि। त्यही रिकमेन्डेसनहरू हाम्रो चाहिँ मोस्टली अब यति नै हो। प्रेजेन्टेसनको खाका चाहिँ यति नै हो। अब चाहिँ म क्वेसन टाइममा जान्छु र हामी क्वेसन टाइममा गर्छौँ। थ्याङ्क यू सो मच सुमन सर। सर यहाँ च्याट बक्समा क्वेसनहरू आएको छ, म पढेर सुनाउँछु है त।
Binod Bhatta asked you how your team overcome the challenges of transformational parameter. Can you share with us? Okay, so ट्रान्सफर्मेसन प्यारामिटर भनेको अब एक्ज्याक्टली यसमा चाहिँ कस्तो हुन्छ ट्रान्सफर्मेसन प्यारामिटर तपाईँ पत्ता लगाउनको लागि यु निड टु ह्याभ एटलिस्ट 3 पोइन्ट्स 3 नोन पोइन्ट र चेक गर्नको लागि एउटा अर्को 4वटा चाहिँ तिमीले नोन पोइन्ट चाहिन्छ नोन पोइन्टहरू जस्तो ट्राभर्स गरेर त्यो पोइन्टहरूको नोन पोइन्टहरू कुनै पनि एरियाको तिमीले 4वटा नोन पोइन्टहरू पत्ता लगायो भने यु क्यान क्रिएट युर ओन ट्रान्सफर्मेसन प्यारामिटर अनि त्यो पोइन्टहरू चाहिँ त्यो तिमीले आफूले गर्ने सर्वे गर्ने एरियालाई रिप्रेजेन्ट गर्ने खाले पोइन्टहरू हुनुपर्छ र तिनीहरू चाहिँ फिक्स पोइन्टहरू भयो भने त्यो पोइन्टबाट तिमीले गर्ने अरू पोइन्टहरूमा चाहिँ त्यो प्यारामिटर हामीले लगाएर त्यो 3वटा पोइन्टबाट या 4वटा पोइन्ट युज गरेर ट्रान्सफर्मेसन प्यारामिटर लगाउन मिल्छ त्यहाँ डिफ्रेन्ट सफ्टवेयरहरू छन् संसारमा हैन त्यो सफ्टवेयरहरूबाट हामीले प्यारामिटरहरू क्याल्कुलेट गरेर अनि त्यसपछि हामीले त्यही प्यारामिटर चाहिँ अरू पोइन्टहरूमा लागू गर्यो भने त्यो चाहिँ मिलिमिटर एक्युरेसीमा पनि लागू हुन्छ जस्तो चाहिँ हामीलाई लाग्छ यसमा चाहिँ अलिकति जियोडेटिक सर्वेइङको चाहिँ कुराहरू आउँछ र सर अनि यता शैलेशजीले हामीसँग प्रश्न राख्नु भएको छ व्हाट इज द चार्ज पर स्क्वायर किलोमिटर फर लिडार सर्वेइङ भनेर यसबारे अलिक क्लियर गरिदिनुहुन्छ कि सर अब यसमा चार्जेसमा यस्तो छ जस्तो चार्जको कुराहरुमा के छ भन्दाखेरि अब यसमा चाहिँ पर स्क्वायर किलोमिटर चार्ज हुँदैन यसमा चाहिँ इट डिपेन्ड्स अन द लोकेसन एसेसिबिलिटी हेरेर हुन्छ कुन ठाउँमा र त्यसको एरिया कत्रो छ जस्तो कि अब मानौँ न मैले भनौँ कि एरिया कुनै 100 स्क्वायर किलोमिटर छ भने त्यसमा हामी हेलिकप्टर नै म्यान हेलिकप्टर नै युज गर्छौँ र त्यसमा लाइक युजली अब रफली भन्दाखेरि एउटा 1 स्क्वायर किलोमिटरको 1 लाख जस्तो पर्छ आरआरईमा यदि 100 स्क्वायर किलोमिटर भन्दा धेरै छ भने तर अब हैन तपाईलाई सानो एरियामा छ जस्तो 2-3 स्क्वायर किलोमिटर मात्रै गर्न छ भने त्यहाँ चाहिँ हामी ड्रोनबाट चाहिँ इनइफेक्टिभ र इनएफिसिएन्ट भएको हुनाले त्यसमा चाहिँ हामी फेरि ड्रोनबाट गर्छौँ त्यो लाइक आई मिन हेलिकप्टरबाट इनएफिसिएन्ट भएको हुनाले हामी चाहिँ ड्रोन युज गर्छौँ र ड्रोनबाट चाहिँ लाइडारहरू पनि गर्न मिल्छ र त्यसबाट गर्दाखेरि चाहिँ कस्टिङ हेरेर हुन्छ मैले भने लाइक इट क्यान स्टार्ट फ्रम 5 lakhs टु 10 lakhs इट क्यान गो अप टु 20 lakhs त्यसरी चाहिँ सानो एरियाको कस्टिङ चाहिँ त्यसरी डिटरमाइन हुन्छ यसरी फिक्स पर स्क्वायर किलोमिटर यति भन्ने चाहिँ फिक्स चाहिँ हुँदैन Next question from Chatbox. Saurabh sir asked, have you worked with the low-cost LiDAR sensors like Livox Mid 40? Not yet. We haven't worked with a low-cost LiDAR sensor, but तर हामी फ्युचरमा चाहिँ ली 40 मगाउँदैछौँ यो हाम्रो कोरोना भाइरसले गर्दाखेरि चाहिँ ली 40 आइरहेको छैन अब यो सायद असोजतिर चाहिँ हाम्रो यो ली 40 आउँदैछ ली 40 आएर हामीले ट्रायल गर्न खोजिरहेको छौँ र त्यो आयो भने अफ कोर्स आएपछि आई क्यान शेयर विथ यु त्यसको एक्युरेसीका कुराहरू अनेक कुराहरू किनकि लाइक लाइडार सेन्सर लाइडार भन्दैमा इट्स नट एक्युरेट अल द टाइम्स मैले भने जस्तै लाइडार सेन्सर काम गर्नको लागि युनिट अ गुड आइएमयू युनिट अ गुड जिएनएसएस अनि त्यही कुराहरू 3टा फ्याक्टरमा डिपेन्ड भएको हुनाले चाहिँ यो 3टा फ्याक्टरलाई कसरी त्यो सिस्टममा कोअर्डिनेट गर्न सकिन्छ र कसरी डाटा क्याप्चर गर्न सकिन्छ विल डिपेन्ड अन द एक्युरेसी अफ योर डाटा हजुर सर अनि यता विकास शेरचन्दजीले हामीसँग सोध्नु भएको छ व्हाट अबाउट कम्प्याबिलिटी अफ लिडार एन्ड हाइस्पेक्ट्रल सेन्सर इन स्मल ड्रोन लाइक फ्यान्टम 4 प्रो भन्नुभएको छ सर यसबारे के भनिदिनुहुन्छ यो फ्यान्टम 4 प्रोमा चाहिँ मिल्दैन किनकि फ्यान्टम 4 प्रोमा न लाइडार सेन्सर हाल्न मिल्छ न हाइपरस्पेक्ट्रल सेन्सर हाल्न मिल्छ फ्यान्टम 4 प्रो भनेको चाहिँ जस्ट फोटोग्रामेट्रीको लागि मात्रै हो र जुन DJI ले फोटोग्रामेट्रीलाई मात्रै बनाएको हुन्छ त्यसको लागि मात्रै हुन्छ यो जस्तो यो चाहिँ हाइपरस्पेक्ट्रल स्क्यानिङको लागि ठुलो ड्रोन लाइक किन M600 हैन M600 M300 त्यस्तो ठुलो ड्रोनहरु मा चाहिँ अब छुट्टा छुट्टै उडाउने हो कि अब हरेक ड्रोनको पेलोड क्यापेसिटी हुन्छ फेरि अब लाइडारको लागि मिनिमम 2 किलो पेलोड भएको हुनुपर्छ ड्रोनले उचाल्न सक्ने प्लस अब धेरै पेलोड हाल्यो भने ड्रोनको फ्लाइट टाइम घट्छ त्यहाँ धेरै कुराहरू छ त्यसैले लाइक इट्स भेरी टेक्निकल कुराहरू हो यसमा चाहिँ अफ कोर्स मिल्छ तर ड्रोनको क्यापेसिटी चाहिँ ठुलो हुनुपर्छ यो फ्यान्टम 4 प्रो त्यस्तो ड्रोनमा चाहिँ मिल्दैन So next question from Saurabh Gautam, how can we integrate them with GNSS sensor and IMU with this sensor? ओके हामीले चाहिँ आफै हामी इन्टिग्रेट गर्दैनौँ र हामीले चाहिँ अहिले गरिरहेको छैनौँ त्यही भएर यो आन्सर चाहिँ म ठ्याक्कै भन्न सक्दिनँ कसरी गर्न चाहिँ यो हाइली टेक्निकल कुरा हो र यो चाहिँ एकदमै हाइली इलेक्ट्रिकल इन्जिनियरदेखि लिएर लाइक एकदमै सोफिस्टिकेटेड कुरा पनि हो कसरी इन्टिग्रेट गर्न सकिन्छ भन्ने कुराहरू त्यही भएर हामीले यो गरेका छैनौँ तर कोही इन्ट्रेस्ट अब जस्तो मेरो त्यो सब्जेक्ट म्याटर पनि नभएको हुनाले चाहिँ हामीले सिस्टम ल्याउँदाखेरि हामी एकचोटि इन्टिग्रेटेड सिस्टम ल्याउँछौँ के
अब त्यसलाई छुट्टा छुट्टै ल्याएर यहाँ इन्टिग्रेट गर्ने चाहिँ हाम्रो सोचाइ छैन, किनकि यो एकदम हाइली स्किल चाहिन्छ यसको लागि। त्यही भएको हुनाले हामीले चाहिँ अझै इन्टिग्रेसनमा चाहिँ हामी गएका छैनौँ। त्यही भएर यो कसरी गरिन्छ भन्ने कुरा एक्ज्याक्टली चाहिँ म यहाँ भन्न चाहिँ सक्दिनँ। अनि हामीसँग यता असीम श्रेष्ठज्यूले सोध्नु भएको छ, हाउ टु कलेक्ट द इन्डिभिजुअल ट्री डाटा एन्ड प्रोसेस फर डाटा कलेक्सन भन्नुभएको छ। यो इन्डिभिजुअल ट्री डाटा चाहिँ के छ भन्दा इन्डिभिजुअल ट्री डाटामा त तपाईँको पोइन्ट क्लाउड जस्तो भनौँ न, लाइक 20 देखि मैले भने जस्तै 40 पोइन्ट्स पर स्क्वायर मिटरमा छ भने हाम्रो स्टडीले के देखाएको छ भने त्यति हाई डेन्सिटीको सक्दो हाई डेन्सिटी डाटा चाहिन्छ। ट्री एनालाइसिस गर्नको लागि एकदम हाई डेन्सिटी डाटा चाहिने हुनाले हामी एटलिस्ट 40 देखि 100 पोइन्ट्स पर स्क्वायर मिटरको यदि पोइन्ट डेन्सिटी डाटा हामीसँग छ भने यस वी क्यान काउन्ट इन्डिभिजुअल ट्रिज, र इन्डिभिजुअल ट्रिजको हामी हाइट क्यालकुलेट गर्न सक्छौँ। र हामीसँग सफ्टवेयरहरू छ जस्तो कि ग्लोबल म्यापर अनि प्लस यो टेरासोलिड, यो सफ्टवेयरहरूले बाटको प्रयोगबाट अनि हामीले चाहिँ इन्डिभिजुअल ट्रीको हाइट, त्यसको स्प्रेड कति फैलिया छ को कुराहरू चाहिँ चाहिन्छ। तर सबभन्दा इम्पोर्टेन्ट कुरा भनेको तपाईँको लाइडार डाटाको पोइन्ट डेन्सिटी हो। पोइन्ट डेन्सिटी कतिसम्म भएपछि यदि तपाईँको पोइन्ट डेन्सिटी 10 भन्दा थोरै छ भने चाहिँ तपाईँको पोइन्ट त्यो ट्रीको हाइटदेखि लिएर त्यस्ता कुराको इन्फर्मेसन आउँदैन। त्यही भएर यसको लागि चाहिँ फर्स्ट कुरा भनेको हाई डेन्सिटी पोइन्ट क्लाउड चाहिन्छ। हजुर सर, अनि यता हाम्रो अर्को पार्टिसिपेन्टले हाउ हार्ड इज इट टु क्रिएट अ गुड जियोइड मोडेल स्पेसली फर नेपाल भन्नुभएको छ सर। क्वेसन फेरि भन्नुभयो, हाउ हार्ड इज इट टु क्रिएट अ जियोइड मोडेल स्पेसली फर नेपाल भन्नुभएको छ एकजना पार्टी। अब यसमा चाहिँ अब हामीले चाहिँ कस्तो कि अब तपाईँले पनि सुन्नुभयो होला भर्खरै हाम्रो सगरमाथा म्यापिङको कामहरू सकिया छ होइन। न सगरमाथा पनि उहाँहरूले चाहिँ जियोइड मोडल सायद बनाउनु भयो होला जस्तो मलाई लाग्छ, किनकि त्यसको लागि एउटा ग्राभिटोमेट्री सर्वे गर्नुपर्छ, त्यहाँ धेरै कुराहरू छ, भेरी टेक्निकल कुरा। तर अब नेपालको होल गर्नको लागि प्लेनबाट उडाउनुपर्छ, सबै त्यो ग्राभिटी सर्वेहरू गर्नुपर्छ होइन। ग्राभिटी सर्वेहरू गरेर अनि प्लस त्यहाँ डिफ्रेन्ट कुराहरू छन्, लाइक गाह्रो भन्दा पनि यो अलि महँगो त महँगो नै पर्छ होइन, अलि इसाली एक्सपेन्सिभ। अनि त्यो भयो भने हामीले एप्रोप्रिएट टुल्स र टेक्निक युज गर्यो भने नेपालको पनि जियोइड मोडल बनाउन सकिन्छ। तर यो चाहिँ प्रोजेक्ट चाहिँ एक्सपेन्सिभ नै हुन्छ। हजुर, अनि सुबिन गुरुङजीले सोध्नु भएको छ, लिडार हेज अ भेरी वाइड रेन्ज एप्लिकेसन एन्ड इज गुड बट वाइ एलन मस्ट डिसलाइक दिस आइडिया भन्नुभएको छ सर। अब म चाहिँ आई डोन्ट नो, आइ एम नट ट्यालेन्टेड देन इएल मक्स अर त्यो चाहिँ मलाई थाहा भएन होइन। त्यो आन्सर चाहिँ क्वेसन चाहिँ तपाईँले इएल मक्सलाई नै सोध्नु पर्ला मलाई भन्दा पनि होइन, उहाँलाई नै राम्ररी थाहा होला। तर मलाई चाहिँ त्यो ज्ञान भएन अब वाइ हि डिसलाइक द आइडिया अफ लाइडर, वाइ हि लाइक अरू उहाँको आफ्नो इन्ट्रेस्ट आफ्नो उसमा हुन्छ। आई थिङ्क इट्स बेटर टु आस्क इएल मक्स यसमा चाहिँ। हजुर सर, अनि यता कपिल गेवालीजीले सोध्नु भएको छ, अदर इक्जाम्पल अफ लिडार प्रोजेक्ट करेन्टली बिङ डन इन नेपाल बाई जियो 3D मोडेलिङ अर एनी अदर कम्पनी यु नो भन्नुभएको छ सर। एकचोटि फेरि रिपिट गर्नु तपाईँ। एनी अदर इक्जाम्पल अफ लिडार प्रोजेक्ट करेन्टली बिङ डन इन नेपाल बाई जियो 3D मोडेलिङ अर एनी अदर कम्पनी यु नो। ओके, हामीले थाहा भएको चाहिँ अहिले चाहिँ डिपार्टमेन्ट अफ सर्वेले पश्चिममा सुदूरपश्चिम लाइक महाकालीदेखि आई थिङ्क बुटोलसम्मको तराई भागमा चाहिँ लाइडार सर्वे गरिरहेको हुनुहुन्छ उहाँहरूले। इज कन्टिन्युङ प्रोजेक्ट, सायद यो कोभिडले गर्दाखेरि चाहिँ अलि रोकिया छ यो प्रोजेक्ट, बट इट्स अनगोइङ। सायद ग्राउन्ड कन्ट्रोलको कामहरू सकिसक्नु भएको छ होला र चाहिँ अब सायद अब चाँडै नै फ्लाइ हुन्छ होला। एक्चुअली यो कोभिडको सबै सकियो भने फ्लाइट गरेर उहाँहरू चाहिँ जस फ्लाइटको स्टेजमा पुग्नु भएको छ मलाई जहाँसम्म त्यही एउटा प्रोजेक्ट हो हामीले थाहा पाएको। अरू प्रोजेक्ट चाहिँ पास्टमा लाइडरहरू नेपालमा युज भएको छ, जस्तो बुढी गण्डकी जलविद्युत आयोजना पनि लाइडर युज भएको, बबई भेरी डाइभर्जनमा पनि युज भएको, र प्लस यो हाम्रो अर्को एउटा प्रोजेक्ट थियो बिरेठाटेदेखि मुक्तिनाथसम्मको केबल कारको एउटा प्रोजेक्ट छ, त्यसमा पनि लाइडरहरू युज भएको छ। त्यसरी चाहिँ बिस्तारै लाइडरहरू भएको छ। तर प्लस किनकि यो टेक्नोलोजी आफैमा अलिकति एक्सपेन्सिभ भएको हुनाले जो कोहीले पनि एफोर्ड गर्न नसक्ने भएको हुनाले यो चाहिँ अलि त्यसले गर्दाखेरि चाहिँ अलिक कम युज भएको हो। तर अब यसको लाइडर सेन्सरहरू पनि संसारमा सस्तोहरू बन्दैछ, सस्तो आउँदैछ, त्यो आयो भने अभियसली यस लाइडरको प्रयोग चाहिँ बढ्छ जस्तो चाहिँ हामीलाई लाग्छ। हजुर सर, तपाईँले भर्खर एक्सपेन्सिभको कुरा पनि गर्नुभयो र हामीसँग अहिले विवश दाहालजीले क्वेसन राख्नु भएको छ, इज नेपाली मार्केट इकोनोमिकल्ली म्याच्योर इनफ फर दिस काइन्ड अफ एक्सपेन्सिभ सर्वे भन्नुभएको छ सर। यस एब्सोल्युटली। अब हामीले यसमा किन
छ भन्दाखेरि जस्तो कुनै पनि एउटा हाइड्रो प्रोजेक्ट बनाउनको लागि सामान्य एउटा भनौँ न यसै 100 मेगावाट या चाहिँ 20 मेगावाटको हाइड्रो पावर प्लान्ट अर्बौं खर्च हुन्छ, त्यसमा चाहिँ अर्बौं लगानी लाग्छ भनेपछि अर्बौं लगानी लाग्ने प्रोजेक्टमा वाइ नट केही लाइक इभन करोडै मात्रै खर्च गरेर यो डाटा एक्वायर किन नगर्ने? इट्स लाइक 1%, इभन 1% मा चाहिँ डाटा राम्रो डाटा आउँछ भने वाइ नट? जस्तो मैले यो गरेको पनि एउटा क्लाइन्टको लागि हो, उहाँहरूले पनि लाइक यो प्रोजेक्ट गर्नुको लागि 1.5 करोड रुपियाँ खर्च गर्नुभयो भनेपछि लाइक उहाँहरूले पनि त्यो बुझ्नुभयो कि ओके हामीले एकचोटि यो गरेपछि अरू कुनै सर्वे गर्नु पर्दैन, यही सर्वेले हामीलाई कन्स्ट्रक्सन फेजमादेखि लिएर डिपिआरदेखि लिएर सबैमा काम लाग्छ भन्ने कुरा उहाँहरू बुझ्नुभयो र हामीले उहाँहरूलाई बुझाउन सक्यौँ। त्यस कारणले उहाँहरूले चाहिँ हाम्रो एक्सेप्ट गरेर यो प्रोजेक्ट गरेको हो। त्यस्तै हो, लाइक मान्छेहरूले फर्स्ट कुरा चाहिँ बुझ्नु पर्यो, के बुझ्नु पर्यो भन्दाखेरि भ्यालु अफ द एक्युरेट डाटा। तपाईँको सर्वेमा म भन्छु जस्तो कि हामी सर्वे भन्दा बित्तिकै हामी कुनै कुरा मेजरमेन्ट एक्युरेटलीको कुराहरू गर्छौँ, त्यसमा चाहिँ जति प्रिसिजन जति एक्युरेसीमा गयो त्यति भ्यालु हाई हुँदै जान्छ, त्यसको एक्सपेन्सिभनेस त्यसरी बढ्दै जान्छ। त्यसले गर्दाखेरि अब त्यो एक्सपेन्सिभनेस कतिको बढ्ने र त्यो त्यति कतिको एक्युरेसी चाहिने भन्ने कुरा चाहिँ त्यो क्लाइन्टको डिमान्ड र उहाँहरूको रिक्वायरमेन्टकोमा भर पर्छ। जस्तो क्लाइन्टले चाहिँ ल मलाई एक्युरेसी चाहिएन यतिकै गर्नु भन्छ, त्यो सस्तोमा पनि गर्न मिल्छ, तर कुनै क्लाइन्टहरू हुन्छ हामीलाई होइन एकदम राम्रो डाटा चाहिन्छ, एक्युरेसी डाटा चाहिन्छ। त्यही भएर यस्तो कुराहरू चाहिँ नेपालमा चाहिँ अफकोर्स मिल्छ। जस्तो हाम्रो अर्बौं लगानी भएको प्रोजेक्टहरूमा लाइडार डाटा चाहिँ मैले एकदमै राम्रो देखेको छु। प्लस हाम्रो बाटोको सर्वे गर्दाखेरि या चाहिँ हाम्रो ट्रान्समिसन लाइनका प्रोजेक्टहरू हुन्छन् जुन चाहिँ अर्बौंका प्रोजेक्टहरू हुन्छन्, त्यस्तो प्रोजेक्टहरूमा चाहिँ लाइडारको चाहिँ अफोर्डेबिलिटी प्लस इफेक्टिभनेस हामीले एकदमै ठुलो देखेका छौँ। हजुर धन्यवाद सर। अहिले हामीले पार्टिसिपेन्टको लिस्टमा हामीले हाम्रो डिपार्टमेन्टको लेक्चरर एवं केयुको एकदम एक्टिभ रिसर्चर जियो इन्फर्मेटिक्सको फिल्डमा पवन थापा सर पनि हुनुहुन्छ। उहाँले हाम्रो इन्भिटेसन स्वीकार्नु भएकोमा हामी एकदम धन्य छौँ र अरू क्वेसनहरूतिर हामी लागौँ। यता हाम्रो ऋतु श्रेष्ठजीले सोध्नु भएको छ, क्यान नेपाली कम्पनीज हेभ कन्डक्ट अर्बन लिडर अन देयर ओन फर मोर देन 100 km²? Is it procedure to take permission for conducting flight difficult in Nepal? What govern the cost for urban lidar भन्नु भएको छ सर, यसबारे के भन्नुहुन्छ? एयरबन लाइडारको चाहिँ यस नेपाली यसमा चाहिँ तीनटा कुरा चाहिन्छ क्या। एउटा चाहिँ टेक्निकल कुराहरू चाहियो, टेक्निकल बुझ्नु पर्यो, लाइक यु निड टु अन्डरस्ट्यान्ड टेक्निकलिटिज इन लाइडार। अनि एउटा चाहिँ त्यो किसिमको स्किल चाहियो, म्यान पावर चाहियो होइन, अनि त्यो किसिमको टेक्नोलोजी चाहियो। त्यो तीनटा कुरा। अनि अर्को कुरा भनेको एउटा म्यान पावर, टेक्नोलोजी र पैसा, तीनटा कुरा भयो भने चाहिँ आई थिङ्क नट ओन्ली नेपाली एनीवन क्यान डु लाइडार सर्वे, कन्डक्ट लाइडार सर्वे फर मोर देन 100 स्क्वायर किलोमिटर। जस्तो हामीले अहिले यो गरेको के अरे लाइडार चाहिँ एक्सेस कति सायद 60 स्क्वायर किलोमिटर थियो, 60 स्क्वायर किलोमिटर थियो। त्यस्तै अरू पनि हामी गर्न सक्छौँ, बिगर वान एज वेल। अनि पर्मिसनको कुराहरूमा के छ भने फ्लाइट पर्मिसनको अफकोर्स वी निड टु टेक फ्लाइट पर्मिसन। फ्लाइट पर्मिसन चाहिँ हाम्रो सिभिल एभिएसन अथोरिटीबाट फ्लाइट पर्मिसनहरू हुन्छ, तर हामीले सर्वे गर्नको लागि चाहिँ हामी डिपार्टमेन्टल सर्वेबाट स्वीकृति लिनुपर्ने आवश्यकता हुन्छ। मलाई लाग्छ अब हाम्रो केसमा चाहिँ अब हामीले जस्तो हप्ता 10 दिनमा हामीले चाहिँ स्वीकृतिहरू पाएको थियौँ। त्यसले गर्दाखेरि इट वाजन्ट मच अफ द ह्यासल हाम्रो लागि चाहिँ। इभन उसको लागि पनि आई थिङ्क फ्लाइट पर्मिसनको लागि पनि हप्ता 10 दिनमा स्वीकृतिहरू भइसकेको थियो, किनकि यु हेभ प्लेन्टी अफ अदर जब्स टु डु, लाइक ग्राउन्ड कन्ट्रोल इस्टाब्लिसमेन्टदेखि लिएर अरू कुराहरू। फ्लाइट उडाउनुभन्दा पहिला मैले अहिले भने जस्तै लाइक फ्लाइट त जम्मा 2 दिन मात्रै उड्छ, एक दिन गर्ने 2 दिनमा चाहिँ सबै तपाईँको डाटा क्याप्चर भएको छ। किनकि अनि अर्को कस्टिङ भनेको हेलिकप्टर, किनकि हेलिकप्टरमा राखेर उडाउनु पर्ने भएको हुनाले हेलिकप्टरको कस्टिङ पनि यसमा आउँछ। र हेलिकप्टर इज आवरली, हेलिकप्टरले लाइक $2000 सम्म उनीहरूले चार्ज गर्छ। सो यो यस्तो यस्तो फ्याक्टरहरू प्लस लाइडार सेन्सर इट्सेल्फ महँगो भएको हुनाले चाहिँ इस अलिक कस्टली हो यो चाहिँ। तर त्यही कुराहरू प्लस पर्मिसनको लागि चाहिँ आई डोन्ट थिङ्क एनी डिफिकल्ट। हामीले त्यस्तो एकदमै गाह्रो पाउन उड्न चाहिँ त्यस्तो पाएका चाहिँ छैन अहिलेसम्म। हजुर सर, अनि यता विकास शेरचन्दजीले फेरि सोध्नु भएको छ, क्यान यु प्लिज टेल मी अबाउट द ड्रोन्स द्याट आर कम्प्याटेबल फर लिडार एन्ड हाइपर स्पेक्ट्रल सेन्सर भन्नुभएको छ। ड्रोनहरू चाहिँ अलि संसारमा ड्रोनहरूमा एकदम रिभोल्युसन आउनु लागेको छ होइन। अब इट डिपेन्ड्स तपाईँले कति पैसा खर्च गर्न सक्नुहुन्छ पनि भर पर्छ होइन, हाउ मच इज योर बजेटमा भर पर्छ। अब यो चाहिँ हामी प्राइभेटली पनि डिस्कस गर्न सक्छौँ। हामी लाइक DJI को M600 Pro त्यसले पनि केही लाइडार पेलोड प्लस हाइपर स्पेक्ट्रल सेन्सर पनि बोक्न सक्छ। अनि त्यसका बाहेक अरू हेभी लिफ्टेड ड्रोनहरू पनि छन् मार्केटमा एभाइलेबल। त्यस्तो ड्रोनहरू जस्तो कि एउटा चाहिँ माइक्रो ड्रोन भन्ने कम्पनी छ,
माइक्रो ड्रोनले पनि हेभी लिफ्टिङ ड्रोनहरू पनि युज गर्छ प्लस फक्सटेक भन्ने एउटा अर्को कम्पनी छ तिनीहरूले पनि जस्तो लाइक हेभी लिफ्टिङ ड्रोनहरू पनि युज गर्छ अनि अर्को स्काइलार्क भन्ने छ अनि उनीहरूले पनि हेभी लिफ्टिङ ड्रोनहरू जस्तो एकैचोटि 10 केजी 15 केजीसम्म उठाउन सक्ने ड्रोनहरू पनि छ उपलब्ध छ मार्केटमा उपलब्ध होइन मैले भने जस्तै इट अल डिपेन्ड्स अन यर बजेट र तपाईँको रिक्वायरमेन्ट अनुसार भर पर्छ र त्यो ड्रोनहरू पाइन्छ नपाइने होइन हजुर सर अनि एकजना पार्टिसिपेन्टले पनि सुन्नु भएको छ हाउ हार्ड इज इट टु अपरेट द लिडार सेन्सर एन्ड क्यामेरा इन कप्टर भन्नुभएको छ सर अब इस इज भेरी टेक्निकल यो एकदम टेक्निकल कुरा हो होइन जान्ने मान्छेले मात्रै सक्छ र नजान्ने मान्छेले चाहिँ सकिँदैन त्यसले गर्दाखेरि अघि नै मैले भने जस्तै लाइडार उडाएर मात्रै यु नट गना गेट एक्युरेट डाटा के त्यो लाइडार उडाएर मात्रै हुँदैन त्यहाँ चाहिँ मैले भने जस्तै ग्राउन्ड कन्ट्रोलको भूमिका उत्तिकै हुन्छ ग्राउन्ड कन्ट्रोल पोइन्टहरू कसरी राखेको छ तिनको एक्युरेसी किनकि वी आर टकिङ अबाउट एक्युरेसी इन 5 सेन्टिमिटर के अनि त्यही भएर तिम्रो ग्राउन्ड कन्ट्रोलको एक्युरेसी नै 5 सेन्टिमिटरभन्दा बढी भयो भने त त्यो त काम भएन तिम्रो डाटा त राम्रो आएन त्यही भएर ग्राउन्ड कन्ट्रोलको एक्युरेसी पनि 5 सेन्टिमिटरभन्दा थोरै हुनु पर्यो 1 देखि 2 सेन्टिमिटरको हुनु पर्यो ग्राउन्ड कन्ट्रोलको डाटा अनि प्लस चाहिँ लाइडार सेन्सर इटसेल्फको पनि एक्युरेसी हुन्छ हामीले उडाएको लाइडार सेन्सरको एक्युरेसी चाहिँ 10 mm देखि 15 mm सम्मको एक्युरेसी थियो तर त्यो लाइडार सेन्सरको क्यापेबिलिटी भनेको 2000 मिटर हामी 2 किलोमिटर अबभ द ग्राउन्ड सम्म उले चाहिँ डाटा क्याप्चर गर्न सक्थ्यो त्यही 2000 किलोमिटर माथिबाट उडाउँदा पनि 1 सेन्टिमिटर देखि 1.5 सेन्टिमिटर सम्मको एक्युरेसी दिन सक्ने सेन्सर भएको हुनाले सेन्सरमा डिपेन्ड हुन्छ फर्स्ट कुरा अनि मैले भने जस्तै आइओएमई मा डिपेन्ड हुन्छ जीएनएसएस बेस स्टेशनमा डिपेन्ड हुन्छ प्लस ग्राउन्ड कन्ट्रोल पोइन्टहरुमा डिपेन्ड हुन्छ लाइक धेरै फ्याक्टरले रोल प्ले गर्छ त्यो एक्चुअलमा लाइडर अपरेट गर्नु भन्दा पनि प्लस तिमीले कसरी अपरेट गर्यो त्यसमा डिपेन्ड हुन्छ तर इट रिक्वायर्स भेरी हाई स्किल चाहिन्छ र प्र्याक्टिस चाहिन्छ बट प्र्याक्टिस मेक्स म्यान परफेक्ट भनिन्छ हैन एकैचोटी गर्यो भने दुई चारचोटी प्र्याक्टिसहरु गर्यो त्यसको स्किल त्यो जान्यो र त्यसको त्यसले कसरी काम गर्छ के गर्छ भन्ने कुरा सबै जान्यो भने अफ कोर्स you can also operate the LiDAR. For now, I'd like to welcome Mr. Ajay Dhakal, who was the president of CSANA 5th Executive Committee. Thank you, Dai, for accepting our invitation. Chat box ma arko pani question aayeko cha. Ayush Mahato, in context of Nepal, which LiDAR system is more productive economically? Well, नेपालको टोपोग्राफी भेराइटी छ सबैलाई थाहा छ हैन तर मैले भने नि तिमीले कहाँ गर्न सर्वे कहाँ गर्नेमा भर पर्छ लाइक तराईमा गर्ने भने लाइक यु क्यान कुनै चिप लाइडरले पनि एक्युरेसी दिन सक्छ क्यान बी इकोनोमिकल तर तिमीले डाँडा काँडामा गर्न थाल्यो जहाँ चाहिँ इभन ड्रोनहरु पनि उड्न सक्दैन लाइक त्यहाँ जस्तो फ्यान्टम 4 जस्तो तिनी ड्रोनहरुको आफ्नो आफ्नो क्यापेसिटी हुन्छ जो 4000 मिटर माथि या 5000 मिटर उडाउँदा फेरि उनीहरुको प्रोपेलर फेल खाएर या चाहिँ जीपीएस को सिग्नलहरु राम्रोसँग नटिपेर खसेका पनि घटनाहरु छन् हो त्यस्तो केसहरु हुन्छ त्यो यूएवी बाट गर्दा तर अब यसमा चाहिँ के छ भन्दा फेरि प्रोडक्टिभिटी इकोनोमिकली भन्दा फेरि चाहिँ मैले भने जस्तै एरियामा डिपेन्ड हुन्छ कुन ठाउँमा गर्ने त्यही अनुसारको कसरी इकोनोमिक हुन्छ र के हुन्छ भन्ने कुरा हामी क्लाइन्टलाई फ्र्याङ्कली भन्छौं ल तपाईले जस्तो मानौ न 50 स्क्वायर किलोमिटर गर्नु पर्यो भने हामी त्यहाँ गएर तपाईले ड्रोनले गर्नुस् भनेर रेकमेन्ड गर्दैनौं किनकि इट्स नट पोसिबल फ्र्याङ्कली हामी अनेस्टली भन्छु इट्स पोसिबल ओन्ली थ्रु हेलिकप्टर र त्यति त्यो डाँडा काँडामा छ जस्तो हुम्लामा जानु पर्यो डोल्पामा जानु पर्यो भने हेलिकप्टर बाहेक अरु त्यहाँ उपाय छैन किनकि हाम्रो एक्सपीरियन्सले त्यही भन्छ तर हैन तपाई तराईमा गर्दै हुनुहुन्छ जहाँ चाहिँ अलि ओपन स्पेस छ र तराईमा विदिन 5 किलोमिटरको लाइक एरिया छ भने त्यहाँ ड्रोन पनि युज गरिन्छ which could be a bit cheaper than doing in the area so त्यही भएर इकोनोमिकली कतिको के इकोनोमिकली छ नेपालको भन्दा फेरि चाहिँ यो कहाँ गर्ने र क्लाइन्टको रिक्वायरमेन्ट के कतिको एक्युरेट उहाँहरुलाई डाटा चाहियो त्यसमा डिपेन्ड गर्छ सर अनि एकजना पार्टिसिपेन्टले सोध्नु भएको छ नेपालको हिमालयन रिजनमा लिडार सर्वे गर्न कतिको सम्भव होला जीसीपी पोइन्ट युज नगरी बेस मात्र अपरेट गर्दा लिडारको एक्युरेसी कुन लेभलमा आउँछ भन्ने भएको छ ओके भेरी गुड क्वेसन है यो चाहिँ कस्तो भन्दा फेरि लाइडार चाहिँ नेपालको हिमालयन रिजनमा चाहिँ एकदमै सम्भव छ हामीले गरेको पनि हिमालयन रिजनमै हो र एकदमै सम्भव छ तर मैले भने जस्तै त्यहाँ चाहिँ अब लाइडर चाहिँ तपाईले कुन प्लेटफर्ममा राख्ने भन्नेमा डिपेन्ड गर्छ र ड्रोनहरु चाहिँ तपाईले जस्तो मेनु यदि यूएवी बाट गर्ने हो भने त्यो हाइटको ड्रोन त्यो हाइटसम्म पनि सर्टेन त्यो लाइडरको पेलोड लिएर उडेर त्यसलाई डाटा क्याप्चर गर्न सक्ने क्यापेसिटीको ड्रोन चाहियो फर्स्ट कुरा यदि ड्रोनबाट गर्ने हो भने
तर यदि हैन हेलिकप्टरबाट गर्ने भने मैले अनि भने जस्तै हामीले युज गरेको सेन्सर 2 किलोमिटर माथिबाट उडाउँदा पनि त्यसले चाहिँ एक्युरेसीमा केही तलमाथि नपार्ने भएको हुनाले त्यस्तो खाले लाइडार सेन्सरहरू चाहिँ एभाइलेबल छन् मार्केटमा र नेपालको लागि हामीले देखेको उपयुक्त हिमालयन रिजन र माउन्टेन रिजनको लागि त्यस्तै खाले लाइडार जस्तो मार्केटमा के छ भने संसारमा 100 मिटरसम्ममा जुन हाम्रो मोस्टली यो ड्रोनमा एभाइलेबल हुने लाइडार सेन्सरहरू चाहिँ 100 मिटरसम्म चाहिँ उडायो भने चाहिँ एक्युरेसी हुन्छ तर नेपालको हामीले अहिले गरेको यो जुन प्रोजेक्ट थियो त्यसमा चाहिँ 70% 80% सम्म स्लोप र स्टिफनेसहरू थियो त्यस्तो स्टिफनेसहरूमा चाहिँ जस्तो कि ड्रोनहरू लाँदाखेरि चाहिँ एउटा त ड्रोन ठोकिने सम्भावना भयो र अर्को सम्भावना भनेको तपाईँले लोबाट हाइटबाट उडाउनु पर्ने हुन्छ किनकि त्यसको क्यापेसिटी 100 मात्रै भएको हुनाले त्यसले गर्दाखेरि त्यसमा चाहिँ ड्रोनबाट को लाइडारबाट चाहिँ अनलेस लाइडारको चाहिँ हाई क्यापेसिटी छैन र 400-500 मिटर माथिबाट पनि उडाउन सकिँदैन भने ड्रोन पनि उपयुक्त हुँदैन त्यस्तो केसमा चाहिँ ड्रोनहरू चाहिँ मैले भने जस्तै तराईको एरिया प्लस सानो एरिया छ भने मात्रै हामी ड्रोनहरू रिकमेन्ड गर्छौँ तर यो हेलिकप्टरमा राख्ने सेन्सरहरू चाहिँ मजाले माउन्टेन रिजनमा तपाईँले मजाले उडाउन सक्नुहुन्छ र यसमा केही समस्या हुँदैन र प्लस अर्को क्वेसन तपाईँले राख्नु भएको छ सिजिपी प्रयोग नगरी बेस हो बेस स्टेसन मात्रै राख्दा पनि लाइडारको डाटामा एउटा एक किसिमको एक्युरेसी हुन्छ तर सर्वेइङ भन्दा बित्तिकै सर्वे ग्रेड एक्युरेसी हुनु पर्यो सर्वे ग्रेड एक्युरेसी भन्दा बित्तिकै मैले चाहिँ सेन्टिमिटर लेभलको एक्युरेसी कुरा गरेको थिएँ तर तपाईँसँग सिजिपी किन राखिन्छ भन्दा तपाईँले चेक गर्नको लागि तपाईँले बेस स्टेसन र लाइडारको जुन हेलिकप्टरमा अर्को एउटा जिपिएस हुन्छ त्यो दुईटाको डाटाको लागि फ्युजन गरेर हामीले जुन पिपीके प्रोसेसिङ गरिन्छ त्यो प्रोसेसिङ ठिक छ कि छैन त्यसको चेकिङ एक्युरेसी छैन गर्नको लागि त्यो अझै डाटालाई एक्युरेसीमा हाल्नको लागि हामी ग्राउन्ड कन्ट्रोल पोइन्टहरू युज गर्छौँ हो त्यो ग्राउन्ड कन्ट्रोल पोइन्टहरू यदि तपाईँले गर्नु भएन भने तपाईँलाई थाहै हुँदैन कि तपाईँको डाटा कति डिभिएट भएको छ र कति इनएक्युरेसी छ भन्ने कुरा त्यही भएर ग्राउन्ड कन्ट्रोल पोइन्ट भेरी क्रिटिकल र एकदमै चाहिन्छ पनि अनि कुन लेभलमा हुन्छ भन्ने कुरा चाहिँ म अहिले भन्न सक्दिनँ इट क्यान डेभिएट फ्रम 1 मिटर टु 5 मिटर मेबी इभन 10 मिटर इट डिपेन्ड्स अन द स्टिफनेस र टोपोग्राफीमा भर पर्छ र जिपिएस चाहिँ कहाँ छ कस्तो ठाउँमा अपरेट गरिरहेको छ नि भर पर्छ बेस स्टेसन कहाँ छ त्यो ओपन स्काईमा छ कि कुनै डाँडा काँडाले ढाकेको छ कि हो त्यहाँ धेरै फ्याक्टर हुन्छ जुन चाहिँ एउटा जिपिएसले पनि दिने एक्युरेसी त्यसले गर्दाखेरि ग्राउन्ड कन्ट्रोल पोइन्ट्स नराखिकन हामी सेन्टिमिटर लेभल एक्युरेसीको कुरा गर्दैछौँ त्यो एक्युरेसीमा चाहिँ हामी जान सकिँदैन Next question is from Binod Bhatta. Normally, how much time does it take to complete LiDAR project of a certain area? 1 month, 2 months? Factor that determines the time duration of the project. Okay, so it depends on the size of the area. First factor भनेको एरियाको साइज अफ द एरिया कति ठुलो प्रोजेक्टमा गर्ने हो अनि दोस्रो भनेको वेयर इज इट लोकेटेड पहाडमा छ कि तराईमा छ कि माउन्टेनमा छ कि अनि हाउ एसेसिबल इट इज गाडी लिएर जान मिल्छ कि मिल्दैन कि या चाहिँ हिँडेर जान सकिन्छ कि सकिँदैन कि हो त्यस्तो फ्याक्टरहरूले चाहिँ यो ड्युरेसनहरू डिपेन्ड गर्छ अनि प्लस अर्को लाइडारलाई सबभन्दा इम्पोर्टेन्ट चाहिने भनेको वेदर कन्डिसनहरू पनि हो वेदर कन्डिसन इन द सेन्स मैले भन्न खोजेको जस्तो कि अब पानी परेको बेलामा चाहिँ हामी लाइडारले काम गर्न सक्छौँ भन्छु तर पानी परेको बेला पनि केही पानीको पनि लिमिट हुन्छ कति पानी परेको बेलामा कति सेन्सरले कति काम गर्छ भन्ने त्यही भएर हामी चाहिँ पानी परेको बेलामा या त्यस्तो अवस्थामा चाहिँ किनकि हामीले माथिबाट लाइडर सेन्सर उडाउने प्लस हामीले फोटोग्रामेट्री पनि गर्ने भएको हुनाले साथसाथै दुईटा काम एकैचोटि गर्ने भएको हुनाले हामी चाहिँ क्लियर डेमा हेरेर अनि हामी चाहिँ लाइडरहरू उडाउँछौँ त्यसले गर्दाखेरि चाहिँ यो लाइडरको ड्युरेसन डिपेन्ड्स अन नट ओन्ली 1 मन्थ मेबी कुनै प्रोजेक्ट चाहिँ 1 महिना पनि गर्न सकिन्छ कुनै प्रोजेक्ट चाहिँ 6 महिना पनि लाग्न सक्छ फर इक्जाम्पल हामीले यो गरेको प्रोजेक्ट चाहिँ गर्नको लागि फर्स्टदेखि स्टार्ट गर्दाखेरि 2 महिना लागेको थियो अनि 2 महिना इन द सेन्स लाइक फ्रम स्टार्ट साइनिङ अफ द कन्ट्र्याक्ट टु द क्लाइन्टलाई डाटा दिँदासम्मको अब त्यो प्रोजेक्ट चाहिँ मैले भने जस्तै 50-60 स्क्वायर किलोमिटर कति थियो प्लस इज द भेरी स्टिप टेरेन त्यसमा चाहिँ आधाभन्दा बढी टाइम हाम्रो ग्राउन्ड कन्ट्रोल पोइन्टहरू हाल्दाखेरि जान्छ अनि प्लस 15-20 डेज डाटा प्रोसेसिङ लाग्छ भने डाटा एक्चुअल एक्वायर गर्न त 3-4 दिनमा मात्रै पनि डाटा एक्वायरहरू भइहाल्छ त्यही भएर लाइक प्रोजेक्टको ड्युरेसन भनेको इट डिपेन्ड्स अन द साइज अफ द एरिया इट डिपेन्ड्स अन द एसेसिबिलिटी अफ द एरिया एन्ड इट डिपेन्ड्स वेयर इज लोकेटेड त्यस्तो कुराहरूले फ्याक्टरले डिटरमाइन गर्छ हजुर सर यता अनि हाम्रो जेनिस ज्यूले सोध्नु भएको छ हाउ क्यान द स्टुडेन्ट इन्ट्रेस्टेड इन दिस फिल्ड गेट इन्गेज ट्रेन एन्ड ह्याभ एक्सपिरियन्स अबाउट लिडार टेक्नोलोजी भन्नु भएको छ सर
वेल अब त्यसमा चाहिँ अब हामीले चाहिँ जस्तो अब कुनै स्टुडेन्टहरू इच्छुक हुनुहुन्छ भने हामीसँग डाटा छ नभएको होइन तर वी हेभ टु साइन एन एमयु बिट्विन होइन अब इन्स्टिट्युट अफ इन्जिनियरिङ WRC क्याम्पस र या चाहिँ केयुसँग हामीले डाटाको एउटा एमयु साइन गरेपछि कुनै विद्यार्थीहरूलाई थेसिस गर्न मन लाग्यो यसमा या कुनै प्रोजेक्ट लाइटरमा गर्नु पर्यो भने अफकोर्स वी वेलकम अनि त्यसमा चाहिँ हामी चाहिँ डाटाहरू प्रोभाइड गरेर उहाँहरूले प्रोजेक्टहरू गर्न सक्नुहुन्छ यसमा चाहिँ तर त्यसको लागि चाहिँ फर्स्टली यो चाहिँ स्कुलबाटै आउनुपर्ने कुराहरू हुन्छ र हामीले एक्चुअली उहाँहरूसँग एक्चुअली कोलाबरेट गरेर एमयुहरू साइन गराएपछि yes you can have an experience with LiDAR technology. Let me have a notice, please. To the participants who are watching us live, you can comment on your confusion. We'll consider it. And the next question is, did you hire an expert or you completed all this work by you or your team? Well, we are the company based in Nepal and Australia. So यो काम गर्नको लागि अस्ट्रेलियन उहाँहरु जुन कम्पनीका मान्छेहरु हुनुहुन्थ्यो उहाँहरु आउनु भएको थियो. It's not possible through one person or two person. यो धेरै like it's a bit technical कुराहरु हो हैन. अनि त्यसले गर्दाखेरि हामीले अस्ट्रेलियाबाट यस दुई जना मान्छेहरु मगाएको थियौ अनि उहाँहरुले आएर प्लस हाम्रो यहाँ टिमलाई पनि कसरी गर्ने के गर्ने भन्ने फुली ट्रेन गराएर अनि हामीले चाहिँ त्यसरी चाहिँ कामहरु गरेका थियौ र अब अहिले चाहिँ हामीले उहाँहरुले एक्चुअली एउटा प्रोजेक्ट गरिसकेपछि now I think we are capable of doing ourselves र अब हामीले छिटै असोज कार्तिकमा we'll see how this COVID thing goes त्यतिखेर पनि हामी दुई चारवटा लाइडर प्रोजेक्टहरु हाम्रो पाइपलाइनमा छ र we'll do by ourselves. Sir, युकेशजीले सोध्नु भएको छ, if LiDAR is so much important and uses to build 3D map of the world around car, then why Tesla CEO Elon Musk told all companies are going to dump the LiDAR soon भन्नु भएको छ सर. अनि त्यही त मैले अहिले भने जस्तै you need to ask to Elon Musk हैन यो कुराहरुमा हैन मलाई त्यति जानकारी भएन why he wants to dump the LiDAR soon भन्ने कुराहरु चाहिँ त्यही भएर like I don't know because I'm not smarter than Elon Musk or neither I'm like more talented than him either हैन तर यो कुराहरुको जवाब चाहिँ म अहिले चाहिँ दिन सक्दिन. I don't have much information about it as well र मैले चाहिँ like LiDAR के हो LiDAR को विषयमा केही छ भने of course I will very welcome the question but तर अब Elon Musk को थट र उसको गल्ती छ यो छ भन्ने कुराहरुको कमेन्ट चाहिँ I can't really give this answer to this question. I think you better ask with Elon Musk. Next question is from Silas Shrestha. Did you check accuracy of trees counting result? As far as I know, if the canopy is dense, it's difficult to count individual tree. Yes, absolutely. So this is a very good question. It is difficult to count the trees, but it all depends on how dense the vegetation is. Vegetation कतिको dense छ त्यसमा भर पर्छ whether you can count the individual trees or not. अनि अर्को कुरा also depend on how dense is your point cloud. अनि त्यसले पनि डिटरमाइन गर्न सक्छ कि whether you'll be able to count the canopy individual canopy or individual trees or not. So त्यो यही कुराहरुको फ्याक्टरलाई हेरेर you can't say like एउटा जंगल देदेमा I'll count all the trees on the jungle. It depends on the density of the trees or the density plus it depends on the density of your point cloud. यो दुईटा फ्याक्टरलाई हेरेर अनि बल्ल you count. तर हाम्रो प्रोजेक्टमा हामीले काउन्टिङ गरेको त्यो ठाउँमा चाहिँ यस हाम्रो डाटाले चाहिँ इन्डिभिजुअल ट्रीजहरु काउन्ट गर्न मिल्ने भएको हुनाले we did the counting of the trees. हजुर सर यता केयु डिपार्टमेन्टको हाम्रो पवन सर लेक्चरर अघि नै इन्ट्रोड्युस पनि गरे उहाँले क्वेशन राख्नु भएको छ. थ्यांक यू फर शेयरिङ योर वर्क. As far as I know, Nepal has 50 course stations and team are working for geoid determination. You can also get their data of latitude, longitude and altitude data from geodetic branch भन्नु भएको छ. And you say you need height information rather using traverse method. You can use precise labeling for better height information भन्नु भएको छ. अनि साथसाथै further, LiDAR may not penetrate to the ground surface in densely vegetated area, producing an anomalous elevation at those points that may be significantly higher than the actual elevation and lead to potential misclassification of habitat or environment. How will you address this? सर्वप्रथम नमस्कार. भेरी गुड क्वेसन है यसमा चाहिँ अनि यो कोर्सहरु भन्दा बित्तिकै मैले यस नेपालमा 50 कोर्स स्टेशनहरु छन् नभएको होइन
युन्याफको आई थिङ्क युन्याफकोले टन्नै कोर्स स्टेसनहरू राखेको छ, तर कोर्स स्टेसन राखेको भन्दा पनि आइम टकिङ अबाउट लाइक नट ओन्ली त्यो स्टेसनरी कोर्स स्टेसनको कुरा गरेँ होइन, मैले चाहिँ यो एन्ट्रीबाट हाम्रो सिम कार्ड युज गरेर इन्टरनेटबाट रियल टाइममा चाहिँ कसरी हामी आरटिके सर्वे गर्न सक्छौँको कुराहरू चाहिँ मैले धेरै जोड दिएको, किनकि एज फार एज आई नो होइन यो कुराहरूमा चाहिँ मैले इभन त्यो युन्याफको हाम्रो जोन थियो उसलाई कुरा गर्दाखेरि अहिले चाहिँ हाम्रो क्यूको हाम्रो जुन बेस स्टेसन छ त्यसबाट मात्र रियल टाइम करेक्सनहरू प्रोभाइड हुन्छ, अरू बेस स्टेसनमा चाहिँ सबै स्ट्याटिक हो, डाटाहरू कलेक्सन हुन्छ र उनीहरूले चाहिँ मेनली हेर्ने भनेको मोनिटरिङ कतिको मोनिटरिङ भइरहेको छ र यस अफकोर्स त्यो डाटाहरू चाहिँ फ्रीली एभाइलेबल हुन्छ, द्याट्स भेरी ट्रु, तर त्यो डाटाहरू चाहिँ एज अ बेस स्टेसन युज गर्न सकिन्छ, तर द्याट्स गोज टु द पिपिके प्रोसेसमा फेरि। अब त्यसमा चाहिँ अब हामीले कुरा गरेको भनेको कोर्स राख्नको लागि भन्दाखेरि त्यो कोर्स चाहिँ रियल टाइममा आरटिके सर्वे गर्नको लागि त्यसले एन्ट्रीबाट रियल टाइममा करेक्सन फालेर हामीले चाहिँ एउटै मात्रै जिएनएसएस रिसिभरले चाहिँ डाटा क्याप्चर गर्न सक्ने क्यापाबिलिटीको हुनु पर्यो भन्ने हाम्रो भनाइ हो। इट्स नट अबाउट लाइक जस्ट पुटिङ पोस्ट स्टेसन त अहिले पनि छ सरले भने जस्तै, तर त्यसमा चाहिँ एन्ट्री लगाएर अनि हामीले चाहिँ सिम कार्डहरू जस्तो जहाँ जहाँ इन्टरनेटहरू एभाइलेबल हुन्छ त्यो ठाउँमा हामीले सजिलै आरटिके सर्वे गर्न मिल्ने भएको हुनाले हामीले त्यही कोर्स भइरहेको कोर्स स्टेसनलाई रियल टाइम किनेमेटिकमा चाहिँ अपग्रेड गरेर राख्न सकिन्छ भने द्याट्स भेरी बेटर, त्यो चाहिँ म हाइली रेकमेन्ड गर्छु त्यो कुराहरूमा चाहिँ। अनि अर्को कुरा सरले राख्नु भएको चाहिँ यो यस प्रिसाइज लेभलिङ गर्न सकिन्छ, त्यही भएर हामीले चाहिँ यो ट्राभर्स मेथड गर्नुको कारण एउटा चाहिँ के हो भन्दाखेरि त्यो पनि प्लस प्रिसाइज लेभलिङ सरलाई पनि थाहा होला त्यो कतिको फिजिबिलेबल हुन्छ भन्ने कुरा हुन्छ। अब तपाईँ 70-80 डिग्री स्लोपमा या चाहिँ 70 जस्तो नेपालको डाँडाकाँडाहरूमा प्रिसाइज लेभलिङ गर्दाखेरि इट माइट टेक 2 मन्थ मेबी इभन 3 मन्थ होइन, धेरै समय लाग्छ प्रिसाइज लेभलिङको लागि। र प्रिसाइज लेभलिङबाट गर्ने डाटा र हामीले गरेको ट्राभर्सबाट गर्दाखेरि चाहिँ के भयो, हामीले के कन्क्लुजन निकाल्यो भने हामीले ट्राभर्स गर्दाखेरि जुन हामीले लेभलिङ गर्यौँ त्यो लेभलिङ गर्दाखेरि हामीलाई हाम्रो क्लाइन्टलाई जुन चाहिने एउटा लेभलको एकुरेसी हो त्यो एकुरेसी चाहिँ फुलफिल भएको हुनाले चाहिँ हामीले प्रिसाइज लेभलिङमा चाहिँ हामी गएनौँ, तर हामी ट्राभर्सबाटै टोटल स्टेसनबाटै हामीले चाहेको हामीले खोजेको एकुरेसी पाएको हुनाले हामीले चाहिँ अझै प्रिसाइज लेभलिङमा चाहिँ हामी गएनौँ। अफकोर्स यु क्यान डु प्रिसाइज लेभलिङ, तर इट डिपेन्ड्स अन एसेसिबिलिटी। मैले अहिले भने जस्तै अब नेपालको डाँडाकाँडामा कसरी लेभलिङ गर्ने के गर्ने भन्ने कुराहरू त्यहाँ अनेक कुराहरू छन्। यस यु क्यान डु इट मे टेक 2 months, 3 months, maybe 4 months, even 6 months as well. अनि अर्को कुरा सरले राख्नु भएको चाहिँ यो लाइडर पेनिट्रेट टु द ग्राउन्ड सर्फेस डेन्स भेजिटेड एरिया, यस इट डिपेन्ड्स अन द हाउ डेन्स द भेजिटेसन इज, तर यसमा अर्को कुराले के फ्याक्टर असर पार्छ भने हाउ पावरफुल इज योर लाइडर सेन्सर, त्यसले पनि धेरै असर पार्छ। तर हामीले युज गरेको जुन लाइडर सेन्सर हो त्यो लाइडर सेन्सरले चाहिँ अब मैले भने जस्तै 20 देखि 30 पोइन्ट्स पर स्क्वायर मिटरको डाटा त्यति डेन्सिटी डाटा र त्यति पेनिट्रेट भएको हुनाले हामीले गरेको क्षेत्रमा चाहिँ त्यहाँ चाहिँ भेजिटेसनमा सजिलो रिप्रेजेन्टेड भएको हुनाले वी वर एबल टु डु द्याट, हामीले त्यहाँ मजाले गर्न सक्यौँ। तर सरले भने जस्तै अब डेन्सिटी हाइली डेन्सिटी भन्दा पनि अब हाइली डेन्सिटीलाई पनि डिफाइन गर्नुपर्ने हुन्छ, त्यसलाई कतिलाई हाइली डेन्सिटी भन्ने त्यो कुराहरू आउँछ त्यसमा चाहिँ हामीले अब हाइली डेन्सिटीमा त लाइडर टेस्टै गरेर हेर्नुपर्छ कि लाइक त्यसमा काम गर्छ गर्दैन। तर अहिले हामीले जुन सर्वे गरेको ठाउँमा त्यहाँ पनि जस डेन्सिटी चाहिँ तपाईँको केही नभए 40 देखि 50वटा ट्रिज पर हेक्टर थियो, त्यस्तो डेन्सिटी भएकोमा चाहिँ सजिलरी काम गर्छ। अनि अर्को काम गर्ने कुरामा चाहिँ के छ भन्दाखेरि जहाँ जहाँ लाइटको किरणहरू तपाईँ जङ्गलभित्र हुनुहुन्छ र जहाँ जहाँ लाइटको किरणहरूमा पेनिट्रेट हुन्छ त्यहाँ चाहिँ लाइडरले मजाले भेट्छ। अनि अर्को चाहिँ रिटर्नको कुराहरू पनि छ लाइडरमा। लाइडरको सेन्सरमा चाहिँ तपाईँको रिटर्न कतिवटा रिटर्न 5 रिटर्न कि 6 रिटर्न भन्दाखेरि यसको अर्को टर्ममा इको पनि भनिन्छ। एकचोटि ठोकिएर त्यो बिम चाहिँ फर्स्ट रिटर्न, सेकेन्ड रिटर्न, लास्ट रिटर्न चाहिँ ग्राउन्डमा पेनिट्रेट हुने हो। त्यही भएर यो लाइडर सेन्सरको क्यापाबिलिटीमा भर पर्ने कुरा हो कि हाउ पावरफुल द सेन्सर इज टु डु अ पर्टिकुलर जब। अब त्यसमा चाहिँ कुनै लाइडर सेन्सरहरू छन् जुनले चाहिँ पेनिट्रेट नै गर्दैन, लाइक भेजिटेसनहरूको इन्फर्मेसन आउँदैन, कुनैले चाहिँ यो 2टा मात्र रिटर्न दिन्छ, कसैले 3टा मात्र रिटर्न दिन्छ। तर हामीले युज गरेको यो सेन्सर चाहिँ 5वटा रिटर्न मिनिमम पनि 5वटा रिटर्न दिने भएको हुनाले हामीले चाहिँ त्यो एरियामा त्यो डेन्सिटीको भेजिटेसनको लागि चाहिँ इट वाज इनफ फर अस टु गेट द the data पाउनको लागि चाहिँ। So here is the next question from Krishna Raj Kanal. In case of LIDAR surveying, which ellipsoid is used for geodetic correction in Z-value computation? If necessary, please explain about that. Sorry, question फेरि भन्नु त एकचोटि।
In case of LIDAR surveying, which ellipsoid is used for geodetic correction in Z value computation? If necessary, please explain about that. ओके सो इलिप्सोइडल भन्दाखेरि हामीले चाहिँ यो इलिप्सोइड चाहिँ DGPS बाट आउँछ इलिप्सोइड GRS 80 भन्ने एउटा इलिप्सोइड जुन हाम्रो हामीले युज गरेको अब त्यो चाहिँ GPS मा पनि हाम्रो जुन WGS 84 कोअर्डिनेटको कुराहरू छ त्यसमा चाहिँ आउने इलिप्सोइडलमा चाहिँ हामीले चाहिँ यो GRS 80 इलिप्सोइडलमा काम गर्ने भएको हुनाले हामीले चाहिँ यो GRS 80 इलिप्सोइडलमा काम गरेका थियौँ र त्यही इलिप्सोइडलको भ्यालुमा चाहिँ हामीले काम गरेका हौँ हजुरले चाहिँ गुगल गर्न सक्नुहुन्छ GRS 80 इलिप्सोइडल भनेको के हो र लाइक आउट डज इट वर्क त्यो चाहिँ अल डिपेन्ड्स अन WGS 84 कोअर्डिनेट अनि अर्को चाहिँ IDRF को कुनै कुराहरू छ त्यहाँ चाहिँ सो आई वोन्ट गो टु द मच डेप्थ म जाँदैन त्यहाँ धेरै कुराहरू छ त्यसमा चाहिँ तर त्यो इलिप्सोइडल हाइटलाई चाहिँ फेरि अर्थमेटिकमा गराउनको लागि मैले अहिले भने जस्तै हामीले चाहिँ यो EGM 2008 अहिलेको लेटेस्ट संसारभरिलाई लागू हुने EGM 008 जियोइड मोडल लागू गरेर पनि तपाईले चाहिँ एउटा इलिप्सोइड एउटा त्यहाँको अर्थमेटिक हाइट भनौँ न पनि ल्याउन सकिन्छ र हामीले कतिपय ठाउँमा त्यो पनि प्रयोग गरेका छौँ हजुर सर अनि यता सिजन भण्डारीजीले सोध्नु भएको छ व्हाट एक्युरेसी ड्युरिङ द ट्रिज डिटेक्सन क्यान वी एचिभ फ्रम लिडार कम्पेयर टु मेसिन लर्निङ अर डिप लर्निङ मेथोडोलोजी भन्नुभएको छ सर हामीसँग क्वेसन थुप्रो छन् सर हामी अहिले टाइम लिमिटको कारण थोरै क्वेसनहरू मात्रै लिन सक्छौँ होला सर यो क्वेसन चाहिँ एड्रेस गरिदिनुहुन्छ कि ए ओके सर यसमा चाहिँ व्हाट्स द डिफरेन्स बिट्विन लाइडर पोइन्ट क्लाउड र यो क्वेसन हो होइन सर व्हाट एक्युरेसी ड्युरिङ द ट्री डिटेक्सन क्यान वी एचिभ फ्रम लाइडर कम्पेयर टु मेसिन लर्निङ अर डिप लर्निङ मेथोडोलोजी भन्नुभएको छ सर ए ओके यसमा चाहिँ मेसिन लर्निङ र डिप लर्निङको बारेमा मलाई खासै त्यस्तो जानकारी भएन है त्यही भएर अनि अर्को कुरा चाहिँ यो कति एक्युरेसी अचिभ गर्न सकिन्छ सकिन्न भन्ने कुरा चाहिँ यसको प्र्याक्टिस नगइकन थाहा हुँदैन अब डिप लर्निङबाट चाहिँ कति गरिएको छ मेसिन लर्निङबाट मेथोडोलोजीबाट कति गरिएको छ भन्ने कुरा चाहिँ आई कान्ट से ना बिकज त्यसमा हामीले काम गरेका छैनौँ त्यही भएर म अलि फ्याटै यो कति एक्युरेसी चाहिन्छ भन्छ तर हामीले जुन लाइडारबाट गरेका एक्युरेसीहरूको चाहिँ हामी चाहिँ अफकोर्स त्यसमा चाहिँ हामी कुरा गर्न सक्छौँ बट आई कान्ट रियली कम्पेयर बिट्विन द मेसिन लर्निङ एन्ड डिप लर्निङ त्यसमा चाहिँ Sir, next question is from Khemraj Deputa. Written signal ground बाट रिफ्लेक्ट भएको हो कि और बीचबाटै अब्स्ट्रक्सनले गर्दा रिफ्लेक्ट भएको भन्ने कुरा कसरी डिटरमाइन गर्न सकिन्छ होला? यस भेरी गुड क्वेसन त्यो चाहिँ रिटर्नमा जस्तो हामीले एकचोटि डाटा क्याप्चर गरिसकेपछि तपाईको लाइडारको र डाटाले त्यहाँ चाहिँ कुन रिटर्न हो कुन रिटर्नमा छ कुन रिटर्नहरु त्यहाँ प्रत्येक पोइन्टहरुको रिटर्न भ्यालु हुन्छ कस्तो हुन्छ भने पोइन्ट क्लाउड चाहिँ लाइडारको चाहिँ त्यसमा चाहिँ एउटा इन्टेन्सिटी भ्यालु हुन्छ एउटा इन्टेन्सिटी कतिको इन्टेन्सिटी भ्यालु हो अनि अर्को चाहिँ रिटर्न भ्यालु हुन्छ त्यसको चाहिँ अनि अर्को कुरा भनेको त्यसको XYZ भ्यालु हुन्छ त्यो रिटर्न कहाँ कुन रिटर्नमा त्यो ठोकेर अगाडि फर्कियो भन्ने कुरा चाहिँ त्यो रिटर्न भ्यालुले डिटरमाइन गर्छ कि त्यो जमिनमा ठोक्या हो कि रुखमा ठोक्या हो कि पातमा ठोक्या हो भन्ने कुरा चाहिँ त्यसरी डिटरमाइन गरिन्छ अच्छा यता अनि कृष्ण रिमालजीले सोध्नु भएको छ सर लिडार माउन्टेन रिजनमा सम्भव छ भन्नुभयो एन्ड बट इज इट पोसिबल टु फ्लाइ ओभर हाइट अफ एभरेस्ट इफ एस देन एभरेस्ट हाइट मेजरमेन्ट त इजिली हुन्थ्यो होला भन्नुभएको छ सर आई डोन्ट नो अब त्यस्तो अब यस्तो हुन्छ जस्तो एभरेस्टको हाइट पनि डिपार्टमेन्ट अफ सर्वेलाई धेरै थाहा होला यसमा चाहिँ अब उहाँहरूले गरिराख्नु भएको छ होइन सायद उहाँहरूले पनि एउटा यो लाइडार भन्ने टेक्नोलोजी युज गर्ने कोसिस चाहिँ गर्नुभएको छ र सायद गर्नुभएको छ होला जस्तो पनि मलाई लाग्छ त्यसमा चाहिँ हो लाइडारबाट तर यहाँ कुरा के आउँछ भन्दाखेरि तिम्रो इलेप्सोडल हाइटको कुरा हो कि यहाँ हाइट भन्दा बित्तिकै देयर लट अफ थिङ्स मैले भने नि जीपीएसले त्यहाँ चाहिँ उहाँहरूले जस्तो जीपीएस राखेर माउन्ट एभरेस्टमा गएर राख्यो भने त्यसले इलेप्सोडल हाइट दिन्छ तर त्यसको अर्थोमेट्रिक हाइट पत्ता लगाउनको लागि यु निड टु डु अ ग्राभिटी सर्वेदेखि लिएर अनेक कुराहरू गर्नुपर्ने हुन्छ त्यसबाट हामीले त्यसको त्यो लोकलाइज एरियाको जियोइड मोडल बनाएर देन यु क्यान क्यालकुलेट द एक्चुअल किन है एक्युरेसी अफ द हाइट अफ द पर्टिकुलर माउन्टेन या एभरेस्ट होस् या जे होस् होइन अब अर्को कुरा के हो भन्दाखेरि अब हेलिकप्टर आई डोन्ट नो हेलिकप्टर टप अफ द माउन्टेन भन्दा कति माथि जान सक्छको कुराहरू पनि हो होइन तर त्यो एउटा टेक्नोलोजी पनि हो तर त्यो टेक्नोलोजीलाई कसले कति एक्सेप्ट गर्छमा भन्ने कुरा सायद उहाँहरूले पनि जस्तो जीएनएसएस राखेर गर्नु भएको छ भने त्योबाट गरिसकेपछि वाइ यु निड लाइडार भन्ने क्वेसनहरू पनि आउँछ
त्यसले गर्दाखेरि त्यो एउटा धेरै तरिकाहरू छन् हाइट डिटरमाइन गर्ने एउटा लाइडार भयो अर्को जिएनएसएस भयो अर्को हाम्रो ट्राभर्सिङ भयो अर्को प्रिसाइज लेभलिङ भयो अर्को ट्रिग्नोमेट्रिक हाइटका कुराहरू पनि छन् त्यहाँ त्यो लाइक देयर आर डिफरेन्ट वेज एन्ड टेक्निक्स where you can actually get the height of the trees या object or anything तर it all depends on what's your requirement is हैन तपाईको कामको नेचर के हो र के हो तपाईले अचिभ गर्न के खोज्नु भएको छ मा भर पर्छ यस डिपार्टमेन्टल सर्वेले पनि त्यत्रो खर्च गरेर सरमाथा हाइट यदि निकाल्न सजिलो भएको भए लाइक लाइडर मात्र उडाएर पनि हुन्थ्यो होला तर नट त्यो कुराहरू हुँदैन किनकि त्यहाँ इन्टरनेसनल कम्युनिटीहरू हुन्छ अब तिनीहरूलाई पनि चित्त बुझाउनु पर्ने हुन्छ र तिमीले गरेको म्याथोलोजी ठिक छ कि छैन भन्ने कुरा एक्सेप्टेबल हुनुपर्छ त्यही भएर उहाँहरूले चाहिँ मोडर्न टेक्नोलोजी प्लस ओल्ड टेक्नोलोजी दुईटै टेक्नोलोजीहरू युज गरेर सरमाथा हाइट डिटरमाइन गर्नुभएको छ त्यही भएर इट अल डिपेन्ड्स अन वाट टेक्नोलोजी र के कुराहरूमा भर पर्छ यो हाइटको कुराहरू छ Sir, next question is, what was the RMSE of your LIDAR data? Can you elaborate, please? What is the, sorry? RMSE of your LIDAR data. Oh, okay. LIDAR data को हाम्रो RMSE अघि नै मैले एउटा स्लाइडमा देखाए होला सायद हैन त्यो सायद ओके सो RMSE चाहिँ okay so RMSE हाम्रो चाहिँ less than 10 centimeter horizontally and 15 centimeter vertically yeah go on with the question please next question is mountain region ma GCP राख्न सम्भव होला र can the output of high accuracy photogrammetry will be made the new cadastral map what are your opinions त्यही त माउन्टेन एरियामा सिजिपी राख्न सजिलो त अफकोर्स हुँदैन नि त्यहाँ त एकदम गाह्रो हुन्छ सिजिपी राख्नको लागि तर इट डिपेन्ड्स अब त्यस्तो जहाँ जहाँ एसेसिबिलिटी जस्तो एसेसिबिलिटी राख्ने भनेको माउन्टेन एरियामा राख्न कस्तोमा सजिलो हुन्छ तपाईँ हेलिकप्टरमा जेजिपिएस लगाएर हेलिकप्टर त्यहाँ झारेर यस यु क्यान डु जेजिपी यु क्यान पुट कन्ट्रोल पोइन्ट त्यहाँ चाहिँ सिजिपी राख्नु त्यसरी लाइक इट अल डिपेन्ड्स अन तपाईँले कति पैसा खर्च गर्न सक्नुहुन्छ सम्भव नहुने भन्ने हुँदैन लाइक इन द सेन्स मैले माउन्ट एभरेस्टमा लगाएर सिजिपी राख्ने भन्ने कुरा गरेँ यहाँ चाहिँ जस्तो कि जहाँसम्म हामीले सिजिपी राख्दाखेरि एउटा के कुराको ध्यान दिनुपर्छ भने कुनै पनि एरियाको तपाईँले सर्वे गर्दै हुन्छ त्यसलाई रिप्रेजेन्ट गर्ने खाले हुनुपर्छ डज नट मिन इट हेज टु बी द टप अफ द माउन्टेन अर डज नट मिन इट हेज टु बी द बटम अफ द बटम अफ द भ्याली अर जोर्ज त्यही भएर त्यसमा चाहिँ फ्लेक्सिबिलिटी हुन्छ सिजिपी राख्दाखेरि त्यही भएर हामीले चाहिँ यस्तो ठाउँहरूमा हामी सिजिपी राख्छौँ जहाँ चाहिँ हामी पुग्न सक्छौँ एसेसिबल भएको ठाउँमा मात्रै हामी सिजिपी राख्छौँ तर अब यदि हैन हामी सिजिपी राख्ने ठाउँ नै पर्यो एकदम गाह्रो पर्यो भने यस यु क्यान युज हेलिकप्टर टु पुट द सिजिपी त्यसमा केही समस्या हजुर अनि यता सुबिन गुरुङजीले क्युरियस भएर सोध्नु भएको छ एउटा क्वेसन स्पेस स्याटेलाइटमा लिडारको युज गर्न कतिको सम्भव छ त भनेर सोध्नु भएको छ आई थिंक नासाले यो ट्रायल गरिरहेको छ जेडाई प्रोजेक्ट भन्ने छ हैन सम्भव छ जस्तो मलाई लाग्छ आई थिंक दे आर ट्रायलिङ द प्रोजेक्ट अब त्यो प्रोजेक्ट छिट्टै आउँछ होला जेडाई प्रोजेक्ट अब मलाई जसमा लाग्छ एज फार एज आई नो आई थिंक इट इज पोसिबल Sir, next question is from Mukesh Bandari. How to differentiate a LIDAR point cloud whose different point color indicate different elevation levels? Question first bhayo and second can you explain about terrestrial LIDAR or mobile LIDAR and its accuracy? Boy, actually very repeat garde the question please. Question first say how to differentiate a LIDAR point cloud whose different point color indicate different elevation level. Okay. First question is how you differentiate LiDAR point cloud with different color indicate different elevation. Differentiate भनेको मैले भने जस्तै point cloud LiDAR point cloud मा you have unique x y z value. First differentiation नै त्यही हो. यसको unique x y z value हुनाले you differentiate each LiDAR point between x y z value. अनि साथसाथै यदि तपाईले आरजीबी क्यामेरा उडाउनु भएको छ भने यु क्यान फ्युज द लाइडार पोइन्ट क्लाउड इन्टु आरजीबी डाटा र त्यसलाई कलराइज्ड पोइन्ट क्लाउड पनि गराउन मिल्छ त्यो गराउँदाखेरि पनि लाइक यु क्यान डिफरेन्सिएट बिट्विन डिफरेन्ट कलर्स इन्डिकेट डिफरेन्ट एलिभेसन अनि अर्को चाहिँ इन्टेन्सिटी लाइक लाइडारको इच एभ्री पोइन्ट अफ द लाइडार पोइन्ट्स विल हेभ
इज ओन इन्टेन्सिटी भ्यालु। त्यही दुई तीनटा तरिकाहरू छन् वेयर यु डिफ्रेन्सिएट लाइडार पोइन्ट क्लाउड। अनि मेन त त्यसको XYZ भ्यालु हो, त्यसले डिफ्रेन्सिएट गर्छ। अनि अर्को क्वेसन राख्नु भएको चाहिँ यहाँ एक्सप्लेन द टेरेस्ट्रियल एन्ड मोबाइल लाइडार एन्ड इट्स एक्युरेसी। यो टेरेस्ट्रियल लाइडार चाहिँ सबभन्दा हाई एक्युरेसी लाइडार भनेको टेरेस्ट्रियल स्क्यानर हो। टेरेस्ट्रियल स्क्यानरहरू एकदम महँगो पर्छ, प्लस लाइक दे क्यान रेन्ज फ्रम अराउन्ड से 40 lakhs to 1.5-2 करोडसम्म पर्न जान्छ लाइक टेरेस्ट्रियल लाइडारहरू, किनकि इट अल डिपेन्ड्स अन देयर एक्युरेसी र अर्को तिनीहरूको रेन्ज। तिनीहरूले टेरेस्ट्रियल लाइडारको रेन्ज पनि 2 किलोमिटरभन्दा टाढा 6 किलोमिटरसम्म पनि जान्छ हो। त्यही भएर लाइक इट अल डिपेन्ड्स। अनि तिनीहरू चाहिँ हाइली एक्युरेसी हुन्छ तिनीहरू। अनि लाइक इभन लाइक मिलिमिटर 0.1 लाइक इभन 1-2 मिलिमिटरमा काम गर्छन् तिनीहरू चाहिँ। लाइक टेरेस्ट्रियल लाइडार इज भेरी हाइली एक्युरेट है। अनि अर्को मोबाइल लाइडार भनेको चाहिँ मोबाइल लाइडारको पनि एक्युरेसी त हुन्छ, तर टेरेस्ट्रियल लाइडार जस्तो बढी त्यस्तो हाई एक्युरेसी चाहिँ हुँदैन। त्यही भएर मोबाइल लाइडार युज गर्दाखेरि हामी रोडको कोरिडोरहरू म्यापिङ गर्नको लागि गर्छौँ। तर टेरेस्ट्रियल स्क्यानिङहरू गर्दाखेरि हामी एजबिल्डहरू प्लस बिल्डिङको कुराहरू लाइक माइन्युट लेभलमा जान छ भने देन यु युज टेरेस्ट्रियल लाइडार। र मोबाइल लाइडारको एक्युरेसी चाहिँ अफकोर्स टेरेस्ट्रियल लाइडार भन्दा थोरै हुन्छ, तर त्यो भन्दैमा धेरै लाइक एकदम लो एक्युरेसी चाहिँ हुँदैन। फेरि यो एरियल भन्दा पनि हाई एक्युरेसी हुन्छ। त्यही भएर लाइक यो बिचमा मोबाइल लाइडार आउँछ बिचमा। अनि तर एक्युरेसी भन्ने कुराहरू सबै डिटरमाइन गर्ने कुराहरू भनेको नट ओन्ली द केही फ्याक्टर सेन्सरको भने इट डिपेन्ड्स अन IOMU, मैले अहिले भने जस्तै GNSS, डिपेन्ड्स अन द वे यु डु इट, हाउ यु कन्डक्ट टेक्निक, त्यसले सबै कुराहरूले चाहिँ फरक पर्छ एक्युरेसी भन्ने कुराहरू। अनि जस्तो फर इक्जाम्पल हामीले त्यहाँ अब त्यत्रो ट्राभर्स गरेर त्यो गर्नुपर्ने आवश्यकता किन थियो, वाइ भन्ने हामी अलरेडी DGPSबाट कन्ट्रोल पोइन्टहरू हालेको थियौँ, भइहाल्थ्यो त्यसबाट। तर हामीले चाहिँ त्यहाँ गर्नुको उद्देश्य भनेको त्यो DGPSको पोइन्टमा पनि हामीलाई भर नलागेर वी डिड द ट्राभर्स भनेपछि लाइक देयर आर लट अफ फ्याक्टर्स लाइक हाउ यु डु इट। एज अ सर्वेयर मैले भने नि सर्वेयर भन्दा बित्तिकै आई डिफाइन समवन हु मेजर्स थिङ्स करेक्टली, लाइक त्यही भएर हामी सर्वे ग्रेड एक्युरेसी भन्छौँ क्या। सो इट्स अल एक्युरेसी डिपेन्ड्स अन भेरियस फ्याक्टर्स। हजुर, अनि यता सौगात बस्नेजीले सोध्नु भएको छ यो लाइडारको रेजले ह्युमन बिइङलाई कतिको इफेक्ट गर्छ भनेर सोध्नु भएको छ। यो लाइडार अहिले चाहिँ संसारमा चाहिँ कस्तो भने चाहिँ डिफ्रेन्ट टेक्नोलोजीको एडभान्समेन्टले गर्दाखेरि यस्तो लाइडार सेन्सरको त्यो बिमहरू चाहिँ कुनै पनि जनावरलाई कुनै पनि ह्युमन बिइङलाई केही पनि असर पर्दैन। सौगातजी तपाईँसँग केही क्वेसन भइराखिदिनु होला, नत्र हामी यो क्वेसन एन्ड एन्सर सेसन पनि यहीँ कम्प्लिट गरिदिउँ। हेलो सौगातजी, हुनुहुन्छ तपाईँ? यार गिरा सुनेर के ल्याउँछ सर? हेलो सौगातजी, सौगातजीको म्युट भएको छ। सौगातजी हुनुहुन्छ त हामीसँग? एउटा यो शैलजीले एउटा क्वेसन गर्नुभएको रहेछ, डु यु गाइज हेभ एक्सपिरियन्स विथ फुल वेभ फर्म लाइडार? यस, यो हामीले युज गरेको जुन रेगल सेन्सर हो त्यो नै फुल वेभ फर्म लाइडार हो त्यो। यस, वी हेभ एक्सपिरियन्स विथ फुल वेभ फर्म लाइडार है यसमा चाहिँ। सर यो सोइललाई चाहिँ कतिसम्म पेनिट्रेट गर्छ के तपाईँहरूले युज गरेर लाइडारले? सोइललाई पेनिट्रेट गर्दैन। अब लाइक अब ल्यान्डस्लाइडहरूको लागि यसको एनालाइसिस गर्न मिल्दैन सर यसबाट? ल्यान्डस्लाइडमा के हुन्छ भन्दाखेरि यसमा चाहिँ ल्यान्डस्लाइडमा चाहिँ यसको जमिनमा ठोकेर बाउन्स हुने हो होइन। अनि ल्यान्डस्लाइडमा एरिया त्यहाँ रोबल छ या माटो छ भने त्यसमा चाहिँ यसले लाइडारले महत्त्वपूर्ण कुरा के बुझ्नु छ भने लाइडारले दिने भनेको हाइट इन्फर्मेसन हो, त्यो बाहेक यसले खासै अरू इन्फर्मेसन दिँदैन। XYZ मैले भने XYZ भ्यालु दिन्छ, प्लस यसको रिफ्लेक्टेन्स केमा ठोकेर बाउन्स भयो त्यो कुराहरूको भ्यालुहरू यसले दिन्छ होइन। तर यसमा चाहिँ हामी RGB किन गर्छौँ भन्दाखेरि हामीले RGB गर्दाखेरि त्यो एरियामा चाहिँ कस्तो लाइक RGB फोटोग्राफी हेर्दाखेरि कस्तो के थियो भन्ने कुराहरू चाहिँ गर्नु। तर लाइडार डाटा विथ फ्युजन विथ RGB जुन हाम्रो अर्थो इमेजहरू फ्युजन गर्यो भने यस अफकोर्स यो ल्यान्डस्लाइड म्यापिङहरू चाहिँ मजाले गर्न सकिन्छ, नसकिने होइन। तर यसले चाहिँ सोइलभित्र पेनिट्रेट गरेर या त्यसरी चाहिँ यसले इन्फर्मेसनहरू चाहिँ दिँदैन, यसले बाहिरतिर। अनि मैले भने जस्तै लाइक देयर आर अदर सेन्सर्स लाइक हाइपर स्पेक्ट्रल सेन्सर
तिनले चाहिँ बरु अझै डिपमा छुटाउनु पर्ने कुराहरू चाहिँ छुटाउँछ। तर हाइपर स्पेक्ट्रल चाहिँ मोस्टली माइनिङहरूमा युज हुन्छ, त्यहाँ चाहिँ रक टाइपहरू छुटाउनु पर्यो या चाहिँ फरेस्टको स्पेसिसहरू छुटाउनु पर्यो, त्यस्तोहरूमा चाहिँ हाइपर स्पेक्ट्रल सेन्सर चाहिँ बढी युज हुन्छ। ओके, थ्याङ्क यू सर। हामीसँग अहिले क्वेसन पनि लगभग सकिएको छ सर। अब हामी यो प्रोग्राम क्लोज गर्ने हो त सर? ओके, Okay, thank you, Suman sir, for your very informative session. We really appreciate your time and selfless contribution for today's session. And I would also like to thank everyone for joining us and being with us till the end of the session. Hope this session was fruitful to everyone. And I will also thank Mr. Gaurav Parazuli, who is also president of GSAN, for approaching GS to organize this webinar collaboratively. And we also promise that on coming days, we will work and perform other program also. And before ending the program, I would like to say a few words for Suman sir. Suman sir, please. Dhanyavad. I'd like to thank everyone from GES team as well as GSAN team for giving opportunity to present this work. Yes, तर यसमा चाहिँ मैले अघि भने जस्तै like we have a major challenge with our ground control points, survey control marks के। अब सर्वे कन्ट्रोल मार्क्स चाहिँ कुनै पनि सर्वेइङ गर्दाखेरि इट इज भेरी क्रिटिकल। अब यसमा चाहिँ फर्स्टमा यो लाइक किन क्रिटिकल भन्दाखेरि हामीले मोस्ट इम्पोर्टेन्ट मैले देखेको अहिले नेपालमा चाहिँ वी निड टु अपग्रेड द सर्वे कन्ट्रोल मार्क्स। सर्वे कन्ट्रोल मार्क्सहरू चाहिँ एक्युरेसी भयो भने अनि बल्ल म जाँदाखेरि सर्वे गर्नु र अरू कोही गएर जाँदा सर्वे गरेर त्यही पोइन्टहरू लिन्छ भने इट हेज टु कम सेम, अनि त्यसरी कम्पेयर पनि गर्न सजिलो हुन्छ। त्यही भएर लाइक I think म यसभन्दा पछाडि भन्न चाहन्छु भने like with the team of GES and GSAN, हामीले सबै मिलेर सर्वे डिपार्टमेन्टलाई पुश गरेर we need to work for like how we can do how we can push department of survey to establish a course network. I'm talking about real time kinematic course networkहरू या भइरहेका कोर्स नेटवर्कहरू कसरी अपग्रेड गरेर we can use them as a real kinematic survey को लागि। अनि त्यो कुराहरू चाहिँ म एकदमै हाइली रेकमेन्ड गर्छु लाइक with the team of GSAN as well as as GES as well. And we fairly welcome any students who would like to do a thesis or any kind of thing who want to work on the LiDAR data. They're most welcome, but as I said, it has to be signed with MU, been signed with the institute itself as well. So lastly, I'd like to thank everyone for listening my presentation, and mostly I would like to thank GES team and GSAN team for giving me opportunity to present this webinar today. Thank you. Thank you, Suman sir, and thank you to everybody. And if you have any other question, feel free to email at ecosuman@gmail.com, which is of our Suman sir. Now I would like to request Gaurav ji to officially end this webinar. Thank you. Thank you, Suman sir. Thank you everyone for participating in this program. I hope this program was fruitful. Okay, I would like to officially close this program. Thank you everyone.